हेलो गुड इभिनिङ एभ्रिवान। ल आज हामी मोडर्न फिजिक्सलाई दुईटा पार्टमा डिभाइड गरेको छु मैले यो पार्टको लागि। आज फर्स्ट पार्ट भनेर मैले के गरेको छु भन्दाखेरि इलेक्ट्रोन फोटोन क्वान्टाइजेसन अफ इनर्जी न्युक्लियर फिजिक्स रेडियो एक्टिभिटी एन्ड न्युक्लियर रियाक्सन भनेर यसमा राखेँ मैले फर्स्ट पार्टमा। त्यसपछि फेरि यो फर्स्ट पार्ट सकेपछि नेक्स्ट टाइम फेरि हामी सेकेन्ड पार्टको गर्छौँ बाँकी भएको पार्टको। ल मेरो नाम माइकल ढुङ्गाना, चिनिहाल्छु होला। अब फर्स्ट पार्टको म जान्छु है त। फर्स्ट पार्टको चाहिँ पार्ट स्टार्ट गर्दैछु। त्यहाँ च्याटमा लेख मेरो कुराहरू सुन्न खोज्छ कि छैन, आवाज आएको होला सबै है। त्यहाँ आक्स क्वेसन त्यसमा गएर च्याट लेखौँ है त। ल फर्स्ट पार्टको हामी चाहिँ पार्ट स्टार्ट गर्दैछौँ है त। अब ल क्वेसन यहाँ छ, ल हेर त क्वेसन फर्स्टमा हामी हेरौँ क्वेसन के छ भन्दाखेरि एन इलेक्ट्रोन इज मुभिङ विथ भेलोसिटी v and enters a uniform electric field perpendicularly, its trajectory within the field will be भनेको छ। ल अब हामीले यो क्वाड भन्ने बित्तिकै हामी थ्योरीमा जाँदैनौँ अहिले, हामी खालि क्वेसन एन्सर डिस्कसन हो नाम नै। अब हामीले म्याग्नेटिक फिल्डभित्र इलेक्ट्रोनको मोसन पढ्दाखेरि यदि म्याग्नेटिक फिल्डसँग इलेक्ट्रोन चाहिँ पर्पेन्डिकुलरली इन्टर गरेको छ भने जहिले पनि पाथ के हुन्छ भन त, सर्कुलर पाथ हुन्छ। ल म्याग्नेटिक फिल्डभित्र छ भने सर्कुलर हुन्छ, इलेक्ट्रिक फिल्डभित्र छ भने पाराबोलिक हुन्छ है त। इलेक्ट्रिक फिल्ड यसरी राख्यौ तिमीले प्लस माइनस, इलेक्ट्रिक फिल्डभित्र तिम्रो चाहिँ प्लसबाट माइनस हुने भयो इलेक्ट्रिक फिल्डको डिरेक्सन। यहाँबाट नर्मल्ली चार्ज इन्टर गर्यो भने त्यसको पाथ जहिले पनि के हुन्छ, पाराबोलिक पाथ हुन्छ। अब म्याग्नेटिक फिल्डभित्र पर्पेन्डिकुलरली गयो भने के हुन्छ, यो केसमा पाथ सर्कुलर हुन्छ, यो केसमा सर्कुलर पाथमा बेन्ड हुन्छ, यो केसमा पाराबोलिक पाथमा बेन्ड हुन्छ। पार्टिकल पाराबोलिक पाराबोलिक पाराबोलिक। अहिले हामीलाई युनिफर्म इलेक्ट्रिक फिल्डको कुरा छ, त्यही भएर एन्सर कुन हान्नु पऱ्यो भन त, पाराबोलिक पाथमा टिका हान्ने। केमा टिका हान्ने, पाराबोलिक पाथमा टिका हान्नु पऱ्यो है त। यो केसमा पाराबोलिक पाथमा टिका हान्ने। ठिक छ, सबैले मिलाएकै छौ, पाराबोलिक पाथमा टिका हान्ने। सर्कुलर पाथ कहाँ हुन्छ, म्याग्नेटिक फिल्डभित्र चाहिँ यदि चार्ज पार्टिकल पर्पेन्डिकुलरली इन्टर गर्यो भने सर्कुलर पाथ, इलेक्ट्रिक फिल्डभित्र चाहिँ पर्पेन्डिकुलरली गरिरहेछ भने पाराबोलिक पाथ है, पाराबोलिक पाथ। ल यति भयो। नेक्स्ट अर्को क्वेसनमा लागौँ। ल अर्को क्वेसन सजिलै छ, यस्तै आउँछ क्वेसनहरू। If electron, proton and alpha particle are entering into the same electric field normally with the same velocity, then order of deflection for them भन्छ। डिफ्लेक्सनको अर्डर बताउनु पर्यो भने अब इलेक्ट्रिक फिल्डभित्र चार्ज पार्टिकल छिर्दै गर्दा डिफ्लेक्सन कस्तो हुन्छ भन्दाखेरि, डिफ्लेक्सन मैले क्लासमा डिस्कस गरेको छु। डिफ्लेक्सनको फर्मुला मैले काइनेटिक इनर्जीको टर्ममा, मोमेन्टमको टर्ममा, भेलोसिटीको टर्ममा निकालेर सिकाएको थिएँ। इलेक्ट्रिक फिल्डभित्र हैन, लेट्स से दुईटा प्यारलल प्लेट छ, इलेक्ट्रिक फिल्ड ई छ भने यहाँबाट कुनै सर्टेन भेलोसिटी, यो भेलोसिटीले कुनै चार्ज यहाँभित्र इन्टर गर्छ भने लेट्स से नेगेटिभ चार्ज या पोजिटिभ चार्ज धेरै हुनसक्छ। नेगेटिभ हो भने अपोजिट टु फिल्ड डिफ्लेक्ट हुन्छ, पोजिटिभ हो भने टुवार्ड द फिल्ड डिफ्लेक्ट हुन्छ। यस्तो बेलामा तिमीले चाहिँ सर्टेन डिस्टेन्स, यहाँबाट एक्स डिस्टेन्स इलेक्ट्रिक फिल्डभित्र ट्राभल गर्दै गर्दा यसको डिफ्लेक्सन कति हुन्थ्यो, वाई। यसको फर्मुला क्लासमा हामीले डिस्कस गरेका छौँ। सुन त, क्लासमा डिस्कस गरेको फर्मुला के थियो, वाई इज इक्वल टु क्युई बाई 2m यु स्क्वायर इन्टु माथि एक्स स्क्वायर थियो। यो वाला फर्मुला थियो डिफ्लेक्सनको। यो वाला फर्मुलालाई हेर्ने हो भने अब यहाँ के देखिन्छ भन्दाखेरि क्वेसनले भनेअनुसार चार्ज पार्टिकल इलेक्ट्रोन प्रोटोन अल्फा भनेर देखाएको छ, इलेक्ट्रिक फिल्ड सेम छ, भेलोसिटी सेम छ भनेपछि हामीलाई खालि यहाँ कम्पेयर गर्नु पर्यो के त भन्दाखेरि डिफ्रेन्ट चार्ज पार्टिकल, यिनीहरूको चार्ज र मासको रेसियो मात्र हेरे पुग्छ। इलेक्ट्रिक फिल्ड अनि उनीहरूको इनिसियल भेलोसिटी, तिनीहरूले कभर गर्ने होरिजेन्टल डिस्टेन्स सबै सेम नै हुन्छ, किन इनिसियल्ली सेम भेलोसिटीमा छन् भने सेम होरिजेन्टल डिस्टेन्स कभर गर्छन्। अब क्यु बाई एमको भ्यालु चाहिँ स्पेसिफिक चार्ज भन्छ, यो चाहिँ जहिले पनि इलेक्ट्रोनको सबैभन्दा बढी हुन्छ बाबु, त्यसपछि प्रोटोनको बढी हुन्छ, त्यसपछि कसको बढी हुन्छ भन्दा अल्फाको बढी हुन्छ, के अरे अल्फाको सबसे कम भनौँ न। त्यही भएकाले गर्दाखेरि अब डिफ्लेक्सन सबैभन्दा ज्यादा कसको हुने भयो, इलेक्ट्रोनको, त्यसपछि कसको हुने भयो, प्रोटोनको, त्यसपछि कसको हुने भयो, अल्फाको। सो यसको अर्डर एमै देखिरहेको छ।
यसको अर्डर कहाँ देखिरहेछौँ, एमै देखिरहेछौँ है त। यसको अर्डर एमै देखिरहेछौँ। ल यति कुरा जानकारी लिने, ठिक छ। डिफ्लेक्सनको फर्मुला चाहिँ थ्योरीमा पढाउँदाखेरि तिमीहरूसँग मैले काइनेटिक इनर्जी, लिनियर मोमेन्टम, भेलोसिटी, यसको टर्ममा डिफ्लेक्सनको फर्मुला मैले बताएको छु। अब त्यो फर्मुला चाहिँ याद हुने मान्छेको लागि यो क्वेसन भनेको नर्मल क्वेसन हुन्छ। डिफ्लेक्सनको फर्मुला थाहा हुनु पर्यो है त, ठिक छ। ओके, ल नेक्स्ट क्वेसनतिर जान्छु। ल म नेक्स्ट क्वेसन। A charged particle moves through a magnetic field in a direction perpendicular to it. Then, ल म्याग्नेटिक फिल्डभित्र चार्ज छिर्दाखेरि म्याग्नेटिक फिल्डको कारणले गर्दा स्पिड र काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुँदैन। ल किनभने म्याग्नेटिक फिल्डभित्र चार्ज गयो भने म्याग्नेटिक फोर्स भनेको तिमीले चार्जले एक्सपिरियन्स गर्ने म्याग्नेटिक फोर्स भनेको भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट हुन्छ। यसको मतलब हुन्छ भेलोसिटी र म्याग्नेटिक फिल्डको क्रस प्रोडक्ट फोर्स हो भन्नुको मतलब क्रस प्रोडक्टको डेफिनेसन अनुसार यो फोर्स चाहिँ भेलोसिटीसँग परपेन्डिकुलर हुन्छ, म्याग्नेटिक फिल्डसँग पनि परपेन्डिकुलर हुन्छ, म्याग्नेटिक फिल्डसँग पनि परपेन्डिकुलर हुन्छ। फोर्स यदि भेलोसिटीसँग परपेन्डिकुलर छ भने वर्क डन सधैँ के हुन्छ, जेरो। वर्क डन जेरो हुनुको मतलब वर्क डनलाई हामी चेन्ज इन काइनेटिक इनर्जी पनि भन्छौँ। भनेको काइनेटिक इनर्जीको चेन्ज जेरो भन्ने बुझिन्छ वर्क इनर्जी थ्योरम अनुसार। वर्क डन भनेको चेन्ज इन काइनेटिक इनर्जी। काइनेटिक इनर्जी चेन्ज नै भएन भन्नुको मतलब काइनेटिक इनर्जी सधैँ के भयो, कन्स्ट्यान्ट। काइनेटिक इनर्जी कन्स्ट्यान्ट हुनुको मतलब यसको स्पिड पनि के भयो भन्ने बुझिन्छ, कन्स्ट्यान्ट भन्ने बुझिन्छ। फोर्सको कारणले गर्दा भेलोसिटी चेन्ज हुनसक्छ, मतलब त्यसको डिरेक्सन चेन्ज हुनसक्छ, तर त्यसको म्याग्निट्युड चाहिँ चेन्ज हुँदैन, किनकि वर्क डन बाई द म्याग्नेटिक फोर्स इज अलवेज जेरो। सो अनचेन्ज हुने कुरा के हो रहेछ भन त, म्याग्नेटिक फिल्डभित्र चार्ज इन्टर गर्यो भने म्याग्नेटिक फोर्सको कारणले गर्दा स्पिडमा कुनै पनि परिवर्तन आउँदैन। स्पिडमा कुनै परिवर्तन आउन सक्दैन, तर भेलोसिटी आउन सक्छ। भेलोसिटी आउन सक्छ। भेलोसिटी भनेको चाहिँ त्यसको म्याग्निट्युड र त्यसको डिरेक्सन दुइटै हुने भयो। सो म्याग्निट्युड अफ भेलोसिटीलाई हामी स्पिड भन्छौँ। त्यो स्पिड चेन्ज नभए पनि चार्ज पार्टिकल डिफ्लेक्ट हुन सक्छ म्याग्नेटिक फिल्डभित्र। डिफ्लेक्ट भयो भने उसको डिरेक्सनमा चेन्ज आउन सक्छ। सो भेलोसिटी चाहिँ चेन्ज हुन सक्छ, भेलोसिटी चाहिँ चेन्ज हुन सक्छ है त, ठिक छ कुरा। भेलोसिटी चाहिँ के हुन सक्छ, चेन्ज हुन सक्छ। म्याग्नेटिक फिल्डभित्र चार्ज छिर्दै गर्दाखेरि त्यसको भेलोसिटी चेन्ज हुन सक्छ, तर स्पिड र काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुँदैन। दुईटा कुरा याद गर, स्पिड र काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुँदैन। यो दुईटा पोइन्ट चाहिँ याद गर्नु पर्यो, काइनेटिक इनर्जी र स्पिड चेन्ज नहुने कुरा है त। ओके, किन चेन्ज भएन भने वर्क डन बाई म्याग्नेटिक फोर्स इज जेरो। नेक्स्ट, प्रोटोन एन्ड अल्फा पार्टिकल बोथ इन्टर अ रिजन अफ युनिफर्म म्याग्नेटिक फिल्ड बी एट राइट एङ्गल। हेर है, एउटा प्रोटोन अर्को अल्फा पार्टिकल म्याग्नेटिक फिल्डभित्र गयो, राइट एङ्गल बनाएर परपेन्डिकुलरली गयो। इफ द रेडियस अफ सर्कुलर अर्बिट फर बोथ द पार्टिकल इज इक्वल एन्ड काइनेटिक इनर्जी अफ प्रोटोन इज 1 MeV, देन काइनेटिक इनर्जी अफ अल्फा पार्टिकल विल बी भन्छ। यहाँ हेर, अब तिमीले चाहिँ रेडियसको फर्मुला सर्कुलर, यहाँ हेर है त, यो युनिफर्म म्याग्नेटिक फिल्डभित्र चार्ज परपेन्डिकुलरली छिरेका छन् भने जहिले पनि पाथ कस्तो हुन्छ, सर्कुलर पाथ हुन्छ। सर्कुलर पाथको रेडियस म्याग्नेटिक फिल्डभित्र फर्मुला याद गर्नु पर्यो तिमीहरूले, MV/BQ भनेर सिकाएको थिएँ मैले क्लासमा। अब थ्योरी पढ्दाखेरि सबै डिराइभ पनि गरेको छु मैले। अर्थात् यसलाई लिनियर मोमेन्टमको टर्ममा लेख्नु पर्यो भने P/BQ, काइनेटिक इनर्जीको टर्ममा लेख्नु पर्यो भने 2mKe है, 2mKe। तिमीहरूलाई म डिराइभ गर्दिनँ है, यो क्वाड भन्ने बित्तिकै खालि क्वेसन सल्भिङ, हामीले थ्योरी पढिसकेपछि क्वेसन प्र्याक्टिस मात्र हो है त। यो मैले थ्योरी क्लासमा भनेको छु। अब यहाँबाट हेर्दाखेरि हामीलाई चाहिँ के भनेको छ भने काइनेटिक इनर्जी दिएको छ प्रोटोनको, कति दिएको छ, 1 MeV। तिमीलाई सोधेको के हो भने काइनेटिक इनर्जी कसको सोधेको छ तिमीलाई, अल्फाको चाहिँ कति हुन्छ त्यो पो सोधेको त। अल्फाको काइनेटिक इनर्जी पत्ता लगाऊ भनेको छ। अब अल्फाको काइनेटिक इनर्जी पत्ता लगाउनलाई हामीलाई के समस्या छ त, रेडियस हामीले हेर न, दुइटै प्रोटोन र अल्फा पार्टिकल सेम रेडियसको सर्कुलर पाथमा घुमिरहेको छ भनेपछि, सेम रेडियसको सर्कुलर पाथमा घुमिरहेको छ भनेपछि यहाँ हेर त बाबु, अगाडिबाट हेर, यहाँनिर काइनेटिक इनर्जीको टर्ममा हेर त, आरमा, आरको फर्मुला चाहिँ दुइटैको लागि प्रोटोन र अल्फाको लागि बराबरी गरिदेऊ। अब काइनेटिक इनर्जीको टर्मको लेख है त फर्मुला चाहिँ, यहाँ लेख्दाखेरि के गर्नु पर्यो, √2mp प्रोटोनको मास, काइनेटिक इनर्जी अफ प्रोटोन डिभाइड बाई के गर्नु पर्यो, BQ,
प्रोटोनको चार्ज, उतापट्टि अल्फाको रेडियस, यो गिभन छ क्या, यो गिभन छ। अब यतापट्टि के भन्नु पर्यो, 2 टाइम्स मास अफ अल्फा काइनेटिक एनर्जी अफ अल्फा डिभाइड बाई बी एउटै फिल्डमा छिरेको अल्फाको चार्ज। ठिक छ। अब यसबाट हामीले चाहिँ बीबी त क्यान्सल भइगयो, बीबी क्यान्सल भयो। अब हेरौँ त यहाँनिर काइनेटिक इनर्जी हामीलाई दिएकै छ, उसले प्रोभाइड गरेको छ, 2 2 क्यान्सल भइसक्यो। के आउने भयो त भन्दाखेरि यहाँनिरबाट हेर्दाखेरि हामीले अब रुट ओभर एमपी चार्ज अफ प्रोटोन भनेको कति भयो त ई, काइनेटिक इनर्जी अफ प्रोटोन राखौँला अहिले। उतापट्टि हेर फेरि मास अफ अल्फा भनेको 4 टाइम्स मास अफ प्रोटोन हुन्छ। काइनेटिक इनर्जी अफ अल्फा त निकाल्नै छ तिमीले। तलपट्टि अल्फाको चार्ज कति हुन्छ भनौँ 2e। सो यहाँबाट ई र ई काटिदेऊ, ई र ई काटिदेऊ। अब फेरि यहाँ 2 र माथिपट्टि हेर 2 र एमपी पनि काटिन्छ। यसलाई दुईटालाई हामी खोल्दाखेरि के देखिने भयो त्यसो भने एमपी बराबर कति देखिन्छ भन त, 2 र रुटको काटियो भनेपछि एमपी, यहाँ हेर एमपी। अब यो सल्भ गर्न सकिहाल्छौ नि, एमपी केइबी इक्वल टु एमपी केई अल्फा आउने भयो। रुट हटाइदेऊ स्क्वायरिङ गरेर, दुईटा काटियो। देयरफोर काइनेटिक इनर्जी अफ अल्फा भनेको काइनेटिक इनर्जी अफ प्रोटोनसँग बराबरी आयो। काइनेटिक इनर्जी अफ प्रोटोन कति छ 1 MeV, काइनेटिक इनर्जी अफ प्रोटोन कति छ 1 MeV। भनेपछि अप्सन यो टाइपको राख्थ्यौ त कति कुन नम्बरमा छ अप्सन, एमै छ, एमै छ। सो एन्सर इज ए। भनेको पहिलो चाहिँ काम त फर्मुला थाहा हुनु पर्यो कि रेडियसको फर्मुला थाहा हुनु पर्यो काइनेटिक इनर्जीको टर्ममा, रेडियसको फर्मुला थाहा हुनु पर्यो काइनेटिक इनर्जीको टर्ममा। अनि दुईटाको रेडियस इक्वल गरेपछि हामीलाई काइनेटिक इनर्जी भ्यालु आइहाल्यो। ओके, क्वेसन सेम कि 9 सर भन्दैछु। ओके, काइनेटिक इनर्जी सेम आयो क्या दुईटाको। काइनेटिक इनर्जी रेडियस सेम रहेछ प्रोटोन र अल्फाको भने काइनेटिक इनर्जी पनि सेम आयो। ओके, जाउँ अर्को। नेक्स्ट क्वेसन फेसबुकमा होला है, क्वेसनहरू हेर ल, फेसबुकमा राखेको होला अगाडि नै क्वेसनहरू है, क्वेसन फेसबुकमा राखेको होला ल। A particle of mass m, charge q and kinetic energy t enters or transfers uniform magnetic field of induction B. After 3 seconds, kinetic energy of the particle will be भन्छ। हेर है, म्याग्नेटिक फिल्ड भित्र छिर्दा काइनेटिक इनर्जीमा कहिले चेन्ज आउँछ? चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा छिर्दाखेरि काइनेटिक इनर्जी कहिले चेन्ज आउँछ? काइनेटिक इनर्जी र स्पिड चेन्ज हुँदैन हैन। म्याग्नेटिक फिल्डमा छिरेको 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड जति सेकेन्डमा हेरे पनि सुरुमा काइनेटिक इनर्जी तिम्रो टी छ भने अहिले पनि कति हुन्छ भन, टी नै हुन्छ। 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड 10 सेकेन्ड जति पछि हेरे पनि कति हुन्छ, टी नै हुन्छ। किनभने म्याग्नेटिक फिल्डभित्र चार्जको स्पिड र काइनेटिक इनर्जी चेन्ज हुँदैन, त्यति कुरा बुझौँ। म्याग्नेटिक फिल्डले गर्दा म्याग्नेटिक फोर्स एक्सपिरियन्स गर्छ, म्याग्नेटिक फोर्सले चार्जमा ओक्टन 0 गर्छ। सो उसको काइनेटिक इनर्जी कहिले पनि चेन्ज हुनेवाला छैन, काइनेटिक इनर्जी चेन्ज हुँदैन है त। काइनेटिक इनर्जीमा कुनै पनि चेन्ज आउनेवाला छैन। ठिक, काइनेटिक इनर्जीमा चेन्ज आउनेवाला छैन। ल हेर त, पार्टिकल अगाडिको रूपमा नझुकिने, पार्टिकल अफ मास एम चार्ज क्यू काइनेटिक इनर्जी टी इन्टर्स भने चाहिँ के इन्फर्मेसन, खालि पछाडिको कुरा के भने आफ्टर 3 सेकेन्ड काइनेटिक इनर्जी विल बी भनेको छ। काइनेटिक इनर्जी के हुन्छ भन्ने कुरा छ। काइनेटिक इनर्जी चेन्जै हुँदैन म्याग्नेटिक फिल्डको कारणले गर्दा नि, म्याग्नेटिक फिल्डको कारणले गर्दा काइनेटिक इनर्जीमा चेन्ज आउँदैन। सो सुरुमा टी छ भने 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड जति सेकेन्ड पछि हेरे पनि कति हुन्छ, टी नै हुन्छ नि त, टी नै हुन्छ। बुझ्यौ ल। नेक्स्ट इफ अ बीम अफ इलेक्ट्रोन, ओहो यो बिचमा के भएर फन्ट चेन्ज भएर आएछ। बीम अफ इलेक्ट्रोन ट्राभल्स अनडिभिएटेड इन अ म्युचुअली परपेन्डिकुलर युनिफर्म म्याग्नेटिक फिल्ड एन्ड इलेक्ट्रिक फिल्ड। यो 10 to the power 10 हो है, बिचमा इन्टु हो यहाँनिर, इन्टु 10 to the power 10 ल, यहाँ टाइपमा भएर आएछ 10 to the power इन्टु 10 to the power, बर्बाद भयो त यस्तो भएछ। इन्टु ल 10 to the power 10 10 to the power 4 10 to the power 6 ल, यहाँ पनि इन्टु 10 to the power -3 इन्टु 10 to the power 4 ल। अब यस्तो क्वेसन हुँदाखेरि के हुने भयो त, बीम अफ इलेक्ट्रोन ट्राभल्स अनडेभिएटेड इन अ म्युचुअली परपेन्डिकुलर युनिफर्म म्याग्नेटिक एन्ड इलेक्ट्रिक फिल्ड भनेको छ। म्युचुअली परपेन्डिकुलर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भित्र, म्युचुअली परपेन्डिकुलर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड र इलेक्ट्रोन अनडेभिएटेड भयो भने त्यो फिल्डको नाम के हो भन त, त्यो फिल्डको नाम के हो भन, क्रस फिल्ड हो हैन। म्युचुअली परपेन्डिकुलर इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भित्र
इलेक्ट्रोन अनडेभिएटेड भएर मुभ गर्छ भने त्यो फिल्डको नाम के भयो? क्रस फिल्ड हो। र इन क्रस फिल्ड क्रस फिल्ड क्रस फिल्ड क्रस फिल्डभित्र इलेक्ट्रोनको भेलोसिटी निकाल्ने फर्मुला के हो भन त? ई बाई बी हो। इलेक्ट्रिक फिल्डको म्याग्निच्युडलाई म्याग्नेटिक फिल्डको म्याग्निच्युडले डिभाइड गरिदियो। क्रस फिल्डभित्र अनडेभिएटेड हुनुको मतलब नेट फोर्स 0 हो भन्न खोजेको। इलेक्ट्रिक फोर्सको भ्यालु र म्याग्नेटिक फोर्सको भ्यालु सेम एक्सपिरियन्स गर्यो इलेक्ट्रोनले, तब अनडेभिएटेड भयो। इलेक्ट्रिक फोर्स भनेको कति? ई। म्याग्नेटिक फोर्स भनेको बिइबी। भनेको मतलब यहाँबाट ई क्यान्सल हुँदाखेरि भीको भ्यालु त त्यही ई बाई बी आयो नि त। यो थ्योरीमा मैले भनेको छु तिमीहरूलाई। सो इलेक्ट्रिक फिल्डको भ्यालु क्वेसनले दिएको छ 2 इन्टु कति? 10⁻³ म्याग्नेटिक फिल्डको भ्यालु दिएको छु 1 इन्टु 10⁴। यसलाई सल्भ गरेर एन्सर निकाल्न मिल्ने कि नमिल्ने? ल यसलाई सल्भ गरेर एन्सर निकाल्दा भएको। ठिक छ। 2 इन्टु 10⁻, यहाँ होइन म्याग्नेटिक फिल्ड त 2 इन्टु 10⁻³ छ। इलेक्ट्रिक फिल्ड चाहिँ 1 इन्टु 10⁻ कति छ? 4 छ। म्याग्नेटिक फिल्ड कति छ? 2 इन्टु 10⁻³ छ। सो एन्सर कति आउने भयो भन त? 5 इन्टु 10⁶ मिटर पर सेकेन्ड। 5 इन्टु 10⁶ मिटर पर सेकेन्ड। सी एन्सर आउने भयो। 5 इन्टु 10⁶ मिटर पर सेकेन्ड। म्याग्नेटिक फिल्ड भनेको 2 इन्टु 10⁻³ टेस्ला। इलेक्ट्रिक फिल्ड भनेको 1 इन्टु 10⁴ भोल्ट पर मिटर। सो एन्सर इज कति हुन्छ? सी। एन्सर इज सी, 5 इन्टु 10⁶ मिटर पर सेकेन्ड। याद गर है, क्रस फिल्ड हो भन्ने चिन्नु पर्यो। म्युचुअल्ली पर्पेन्डिकुलर इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन अनडेभिएटेडै रहन्छ भने द्याट इज अ क्रस फिल्ड। क्रस फिल्डमा तिमीले भेलोसिटी निकाल्ने फर्मुला ई बाई बी गर्नु। भेलोसिटी अफ इलेक्ट्रोन बराबर ई बाई बी। ई बाई बी। ठिक, ई बाई बी। ओके, अगाडि नेक्स्ट क्वेसनमा लागौँ। मिलिकन्स वेलड्रप एक्सपेरिमेन्ट इज बेस्ड अन द भनेको छ। अब मिलिकन्सको एक्सपेरिमेन्ट कुन प्रिन्सिपलमा बेस्ड थियो भन त? यो त नलेज बेस्ड क्वेसन भयो। स्टोक्स ल अफ भिस्कोसिटी केमा बेस्ड थियो भन? स्टोक्स ल अफ भिस्कोसिटीमा है त। स्टोक्स ललाई प्रयोग गरेर तिमीले चाहिँ टर्मिनल भेलोसिटी क्यालकुलेट गरेको थियो क्या? के क्यालकुलेट गरेको थियो? टर्मिनल भेलोसिटी। त्यहाँ चार्ज मेजर गर्नका लागि गरिएको थियो यो एक्सपेरिमेन्ट। त्यहाँ के आएको थियो भने 6πr इटा v1 प्लस के थियो? v2 डिभाइड बाई के आएको थियो फर्मुलामा? ई आएको थियो। अब v1 v2 भनेका के हुन्? टर्मिनल भेलोसिटी थिए। अब यो टर्मिनल भेलोसिटी मेजर गर्नका लागि त हामीले स्टोक्स ल युज गर्छौँ। के युज गर्छौँ? स्टोक्स ल युज गर्छौँ। स्टोक्स ल युज गर्छौँ। स्टोक्स ल युज गर्छौँ है। ल स्टोक्स ल यो त पढाउनु भएन, क्लासमा हुँदैछ। यति बेला मैले एक्सपेरिमेन्टको कुरा सेल्फ गर भनेर छाडिदिएको थिएँ नि त्यति बेला। एक्सपेरिमेन्टको कुरा चाहिँ सेल्फ पढ न भाउ भनेको थिएँ नि मैले मिलिकन्स वालाको। मिलिकन्स र जे थम्सन चाहिँ तिमीहरूलाई सेल्फ पढन भन्न छाडिदिएको थिएँ मैले है। त्यो तिमीहरूलाई क्लासमा भनेको पनि थिएँ त्यति बेला मैले। त्यो कुन प्रिन्सिपलमा बेस छ, के फाइन्डिङ गर्छ होइन, रिजल्टहरू त्यति याद गर्दा हुन्छ भनेको थिएँ नि त मैले। दुईवटा स्टेपमा तिमीले के गरेको थियो? दुईवटा स्टेपमा तिमीले चाहिँ टर्मिनल भेलोसिटी मेजर गरेको थियो। क्लास 12को तिमीले एकचोटि बुक हेर्छौ भने फर्स्टमा एकचोटि इलेक्ट्रिक फिल्ड एप्लाई नगरिकन अर्कोचोटि इलेक्ट्रिक फिल्ड एप्लाई गरेर दुईवटा केस गरेर यो एक्सपेरिमेन्ट पर्फर्म गरेको थियो। अब स्टोक्स ल युज गरिएको थियो भन न। यसमा स्टोक्स लको प्रिन्सिपलमा स्टोक्स ल अफ भिस्कोसिटीमा बेस छ भनेर भन्यो। ठिक छ। प्रिन्सिपल अफ क्रस फिल्डमा चाहिँ के बेस छ? जे थम्सन एक्सपेरिमेन्ट। जे थम्सन एक्सपेरिमेन्ट चाहिँ के छ भन त? जे थम्सन एक्सपेरिमेन्ट चाहिँ प्रिन्सिपल अफ क्रस फिल्ड। बाबुले लेखेको त 9/2 वाला चाहिँ आरको फर्मुला होला, रेडियसको फर्मुला है। ओके, प्रिन्सिपल अफ क्रस फिल्डमा चाहिँ जे थम्सन एक्सपेरिमेन्ट बेस छ ल। जे थम्सन एक्सपेरिमेन्ट। ओके, नेक्स्ट, इन अ मिलिकन्स वेलड्रप एक्सपेरिमेन्ट एन्ड वेलड्रप इज हेल्ड स्टेसनरी बाई अ पोटेन्शियल डिफरेन्स अफ 400 volt. If another drop of double the radius but carry the same charge is to be held stationary, the potential difference required is भनेको छ। यहाँ अब कुरा के आयो भन्छौ भने यहाँ कुरा क्वेसन पुरै इङ्ग्लिसमा लेखेर है। अहिलेसम्म क्वेसन सब इङ्ग्लिसमा लेखेको छ। यसले अझै इङ्ग्लिसमा तिमीलाई तोडमोड पारिदिएको छ। के भन्दैछ यसले भने एउटा वेल ड्रपलाई तिमीले चाहिँ स्टेसनरी राख्नु पर्यो। कति साइजको होला त वेल ड्रप? अहिले मानौँ रेडियस कति होला? आर रेडियसको। यसलाई स्टेसनरी पार्न पोटेन्शियल डिफरेन्स कति चाहियो? यहाँ पोटेन्शियल डिफरेन्स कति भोल्टको मेन्टेन गर्यो? 400 भोल्टको। अब पोटेन्शियल डिफरेन्स 400 भोल्ट लियो होइन। मिलिकन्स वेलड्रप एक्सपेरिमेन्टमा दुईवटा प्यारलल प्लेटको बिचमा पोटेन्शियल डिफरेन्स 400 भोल्टको युज गर्यो। ठिक छ। अब यसलाई स्टेसनरी राख्नुको मतलब के हो भन न? यसको वेटलाई अपवार्डतिर लाग्ने फोर्सले ब्यालेन्स गर्नु पर्यो। अपवार्डमा के फोर्स लाग्नु पर्यो भन त?
इलेक्ट्रिक फोर्स लाग्नु पर्यो, सिम्पल कुरा हो। इलेक्ट्रिक फोर्स भनेको के हो भन न, V/D दुईटा प्यारलल प्लेट बिचमा लाग्ने फोर्स भनेको V/D हुनु पर्यो हैन। भनेपछि यहाँबाट कन्डिसन तिमीले चाहिँ यो रेडियसको टर्ममा पोटेन्सियल डिफरेन्सको फर्मुला निकालौँ हामीले। अनि दोस्रोमा तिमीलाई के भनेको छ भने त्यति नै चार्ज बोकेको वेल ड्रप तर ठ्याक्कै डबल रेडियसको, त्यति नै चार्ज बोकेको तर रेडियस चाहिँ ठ्याक्कै डबल भएको, यसलाई तिमीले स्टेसनरी राख्नु पर्यो भने, यसलाई स्टेसनरी राख्नु पर्यो भने अपवार्डतिर लाउने फोर्स F इजिकल टु के हुनु पर्यो, Q V'/D। यो V' को भ्यालु कति हुनु पर्यो यति बेला, यति बेला पोटेन्सियल डिफरेन्स कति चाहिन्छ यसलाई स्टेसनरी राख्न, त्यसो रहेछ। अब स्टेसनरी कन्डिसनमा रेडियस र पोटेन्सियल डिफरेन्सको रिलेसन निकालौँ न। यसमा रेडियस र पोटेन्सियल डिफरेन्सको रिलेसन यहाँबाट निकाल त। कुरा के हो भन्दाखेरि स्टेसनरी कन्डिसनमा तिमी जाने हो भने के हुने भयो भने Q V/D बराबर के हुनु पर्यो भने mg अपवर्ड फोर्स डाउनवर्ड फोर्स बराबरी ल V' लाई एकतिर पार mg d कति भयो Q। अब मलाई त मासलाई म डेन्सिटी इन्टु भोल्युमको टर्ममा लिन सक्छु, डेन्सिटी इन्टु भोल्युमको टर्ममा लिन सक्छु। यहाँबाट हेर यो भनेको के गर्न मिल्छ भन्दाखेरि डेन्सिटी रो भयो, भोल्युम भनेको कति गर्न सकिन्छ 4/3 πr³ अनि g/d कति भयो Q भयो। अब मलाई अरू टर्म किन चाहियो त यार, वेल ड्रप त रेडियस मात्र डबल गर्दा डेन्सिटीमा चेन्ज आउँदैन हैन, सेपरेसन बिट्विन द प्यारलल प्लेट त्यही हो। यहाँबाट खालि मलाई पोटेन्सियल डिफरेन्स जुन त्यसलाई चार्जलाई स्टेसनरी पार्न चाहिने पोटेन्सियल डिफरेन्स भनेको रेडियसको क्युबसँग प्रोपोर्सनल छ भन्ने रिलेसन आयो, रेडियसको क्युबसँग प्रोपोर्सनल छ भन्ने कुरा आयो। अब दुईटा केसमा मलाई कति कति पोटेन्सियल डिफरेन्स चाहिन्छ त अहिलेको केसमा भन्दाखेरि मलाई चाहिँ दोस्रो केसमा V'/V बराबर के गर्न सकिन्छ, दोस्रो केसको रेडियस कति लिनु पर्यो मलाई, दोस्रो केसको रेडियस भनेको कति लिनु पर्यो मैले भन त ल 2r लिनु पर्यो, 2r क्युब गर्नु पर्यो। पहिलो केसको रेडियस कति छ भन वेल ड्रपको, देयरफोर अब सुरुमा पोटेन्सियल कति दिएको छ, सुरुमा r रेडियसकोलाई ब्यालेन्स गर्न पोटेन्सियल 400 भोल्ट छ। दोस्रो केसमा कति लाग्छ त भन्दाखेरि V' बराबर r³ क्यान्सल गर्यो कति आउने भयो 8 × V हुनु पर्यो। 8 × V भनेको 8 × V को ठाउँमा कति राख्न सकिन्छ 400। अब यो कति आउने भयो भने त्यसमा 3200 भोल्ट आउने हो, कति आउने भयो भने त 3200 भोल्ट आउने हो। सो रिलेसन के रहेछ भने तिमीले चाहिँ वेल ड्रप सेम चार्ज एउटै छ, दुईटै केसमा सेम चार्जको वेल ड्रप छन् तर रेडियस चाहिँ फरक छ भने पोटेन्सियल डिफरेन्स त्यसलाई स्टेसनरी कन्डिसनमा राख्न चाहिने पोटेन्सियल डिफरेन्स भनेको रेडियसको पावर क्युबसँग प्रोपोर्सनल रहेछ, रेडियसको पावर केसँग प्रोपोर्सनल छ, क्युबसँग प्रोपोर्सनल छ। सो V प्रोपोर्सनल टु r³ हुन्छ भने यदि डबल रेडियस गर्यो भने पोटेन्सियल 8 गुणा बढी चाहिने भयो नि त हैन। सो कति हुन्छ, अघि 400 छ भने अहिले कति चाहियो त 3200, अघि 400 छ भने अहिले कति चाहियो 3200। ठिक छ, बुझ्छौ? यो त लङ भएन र एक्जाममा भन्छौ ए मोरामोरी आउन पो लङ भयो जस्तो भयो त। तिमीहरूले त स्टेसनरी कन्डिसनमा यसलाई ब्यालेन्स गर्नका लागि चाहिने पोटेन्सियल डिफरेन्स भनेको V प्रोपोर्सनल टु r³ भनेर सम्झ न, सर्टकटमा V प्रोपोर्सनल टु r³। मैले पो डाइरेक्ट नलेखेको त, V प्रोपोर्सनल टु के हुँदो रहेछ भनेर सम्झ, r³ हुँदो रहेछ भनेर सम्झ। यो रिलेसन कुन कुन कन्डिसन छ भन्दैछौ, यो रिलेसन चाहिँ अब यो वेल ड्रप अघि जुन युज गरेको अहिले पनि त्यही वेल ड्रप हुनु पर्यो, अघि वेल ड्रपमा जति चार्ज छ अहिले पनि त्यति हुनु पर्यो, खालि वेल ड्रपको रेडियस मात्र बढायो, रेडियस मात्र बढायो भने त्यसलाई हामीले ठ्याक्कै स्टेसनरी पारेर राख्न, दुईटा प्यारलल प्लेटको बिचमा यसलाई स्टेसनरी पार्नलाई चाहिने पोटेन्सियल डिफरेन्स चाहिँ रेडियससँग कसरी भेराइज हुँदो रहेछ त डाइरेक्टली प्रोपोर्सनल टु r³, डाइरेक्टली प्रोपोर्सनल टु r³। सर्टकट त यो सम्झिनु पर्यो नि त, मैले न तिमीलाई बुझाउनलाई कुरा लेखेँ V प्रोपोर्सनल टु r³, V प्रोपोर्सनल टु r³। ठिक छ। अब यो भयो भने त किन मुखैले गर्न मिल्छ नि त, V प्रोपोर्सनल टु r³ भएपछि डबल रेडियस गर्दा कति हुन्छ 2r³ भनेको 8 टाइम्स r³ आउँछ भनेपछि 8 टाइम्सले बढी गर्ने, अघि 400 छ भने अहिले 8 टाइम्स गर्दा 3200 भयो नि है। ल अर्को एन वेल ड्रप क्यारिङ अ चार्ज 2 कोलम has a mass m kg. It is falling freely in air with terminal velocity v. The electric field required to make the drop move upward with the same speed is भन्छ। ल है एउटा वेल ड्रप जसको मास m छ, एउटा मास वेल ड्रप छ, वेल ड्रप
यो मान यो वेल ड्रप भयो, यसको मास कति छ भन त, m छ, चार्ज कति कोलम छ यसको, 2 कोलम, यो इट इज फलिङ फ्रीली इन द एयर ड्यू टु ग्राभिटीले मात्र फल गरिरहेको छ भने यसको वेट mg भयो। अब यसको तलतिर खसिरहेको छ, टर्मिनल भेलोसिटी तलतिर भयो, v भेलोसिटीले खसिरहेको छ। टर्मिनल भेलोसिटी एटेन गर्नुको मतलब यो के भयो त भन्दाखेरि यसको डाउनवर्ड फोर्सलाई यसले अपवार्डतिर चाहिँ एउटा भिस्कस फोर्स लागेर यसलाई ब्यालेन्स गरिदियो होला। माथितिर कति फोर्स लाग्छ, भिस्कस फोर्स 6 पाई r इटा v वाला भिस्कस फोर्स लाग्ने भयो। तब यो के हुन्छ भने टर्मिनल भेलोसिटी एटेन गर्ने भयो, अपवार्डतिरको भिस्कस फोर्स र तलतिरको वेट ब्यालेन्स भएपछि कन्स्ट्यान्ट स्पिडले मुभ गर्न सुरु गर्छ। फर्स्ट केस यो थियो, फर्स्ट केस अनुसारले माथि अपवार्ड फोर्स 6 पाई r इटा v भन्नु र mg भन्नु के देखियो, बराबरी, एउटा केस। तर अब सेकेन्ड केसमा के भन्छ उसले भने, सेकेन्ड केसमा के भनेको छ भन्दाखेरि भने इलेक्ट्रिक फिल्ड रिक्वायर्ड टु मुभ द ड्रप अपवार्ड। त्यो ड्रपलाई अब के गर्ने त, डाउनवर्ड मुभ गर्ने कि अपवार्ड मुभ गराउने, अपवार्ड मुभ गराउने। अपवार्ड मुभ गर्नलाई त इलेक्ट्रिक फोर्स कता लाउनु पर्यो, अपवार्ड लाउनु पर्यो, कति बराबरको, क्युई बराबरको। अब ड्रप अपवार्ड मुभ गर्नु पर्यो, फरक टर्मिनल स्पिडले कि सेम स्पिडले, सेम टर्मिनल स्पिडले, सेम टर्मिनल स्पिडले मुभ गर्छ। अपवार्ड मुभ गर्यो भने वेट त यसको डाउनवर्ड भइगयो। अब वेल ड्रप अपवार्ड मुभ गर्दाखेरि भिस्कस फोर्स कतातिर आउँछ भन, है भिस्कस फोर्स कता आउँछ भन त, भिस्कस फोर्स भनेको एफ ड्यास कति आउने भयो त, टर्मिनल भेलोसिटी त्यही छ, वेल ड्रपको साइज त्यही हो भने चाहिँ भिस्कस फोर्स अगेन कति आउने भयो, 6 पाई r इटा v नै आउने भयो। 6 पाई r इटा v रिलेटिभ मोसनलाई अपोज गर्छ, रिलेटिभ मोसनलाई अपोज गर्छ भिस्कस फोर्सले, फ्रिक्सन जस्तै कुरा हो यो। सो अब हामीलाई इलेक्ट्रिक फिल्डको भ्यालु सोधेको छ भने यो केसमा पनि हामीले चाहिँ अपवार्ड फोर्स र डाउनवर्ड फोर्स त बराबरी गरौँ, टर्मिनल स्पिड गेन गरेपछि त अब अपवार्ड र डाउनवर्डको फोर्स ब्यालेन्स भएर न टर्मिनल स्पिड गेन गर्ने हो। क्युई बराबर हाम्रो फर्मुला के भनेको, mg प्लस कति गर्नु पर्यो, 6 पाई r इटा v। 6 पाई r इटा v को ठाउँमा कति छ भन, mg छ, mg जोडौँ, यो कति हुने भयो भन, 2mg। क्युई बराबर 2mg भनेपछि देयरफोर ई बराबर कति आयो भन, 2mg बाई कति भयो, क्यू। चार्ज कति दिएको छ तिमीलाई, चार्ज दिएको छ 2 कोलम, 2 कोलम दिएको छ भनेपछि 2 क्यान्सल गर, कति आउने भयो भन, mg mg कति आउने भयो न, mg। यो अप्सन कहाँनिर छ, एमा छ, कति आउने भयो भन त, mg। यसको युनिट हुन्छ भोल्ट पर मिटर, भोल्ट पर मिटर, mg आन्सर आयो। कति आन्सर आयो भन, mg। चार्ज छ 2 कोलम, चार्ज छ कति कोलम, 2 कोलम, बुझ्यौ, चार्ज छ 2 कोलम। सुरुमा उसले दिएको छ, सुरुको केस अनुसारले फलिङ फ्रीली थियो, ग्राभिटीको प्रेजेन्सले मात्र खसेको थियो। दोस्रो केसमा चाहिँ त्यही टर्मिनल स्पिडले अपवार्ड मुभ गराउनु पर्यो, त्यही टर्मिनल स्पिडले अपवार्ड मुभ गराउने हो भने त्यही भिस्कस फोर्स फेरि डाउनवर्ड लाग्नु पर्यो। चार्ज अपवार्ड मुभ गर्छ भने भिस्कस फोर्स डाउनवर्ड हुनु पर्यो, भिस्कस फोर्स कतातिर हुनु पर्यो, डाउनवर्ड हुनु पर्यो, है भिस्कस फोर्स कता हुनु पर्यो भन त, डाउनवर्ड हुनु पर्यो, बुझ्छौ कुरा। अपथ्रस्ट नेग्लेक्ट गर्ने, डेन्सिटी अफ एयर दिएको छैन यहाँ, त्यही भएर नेग्लेक्ट गर्ने। अपथ्रस्ट, अपथ्रस्ट लाग्छ तर डेन्सिटी नदिएपछि इग्नोर गरिदिने क्या, एयरको डेन्सिटी छैन त्यही भएर इग्नोर गरिदिने, बुझ्यौ ल। ओके, पार्टिकल अफ अपथ्रस्ट लागे पनि जुन केसमा नि अपथ्रस्ट त माथि नै हुने भयो नि त, तिमीलाई के टेन्सन भयो, अपथ्रस्टै भए पनि। अ पार्टिकल अफ मास m एट रेस्ट डिकेज इन्टु 2 पार्टिकल अफ masses 2m and 3m having non-zero velocity. The ratio of de Broglie wavelength of the particle. ओके हेर, क्लासमै मैले तिमीलाई यो कहानी भनेको छु। कुनै एउटा मास, कति केजीको मास हो यो, 5 m को, केमा छ यो, रेस्टमा। इनिशियल मोमेन्टम कति हुन्छ, 0। जब यो एक्सप्लोड भयो, डिकेज भयो, कतिवटा मासमा, 2टा मास, कति कतिको रेसियोको मास, एउटा मास कति छ, 2m, अर्को मास कति, 3m। अब यिनीहरूको भेलोसिटी नन जेरो छ भनेपछि यसको सर्टेन मोमेन्टम p1 हुने भयो, यसको मोमेन्टम कति हुने हो, p2। कन्जर्भेसन अफ मोमेन्टमले के भन्छ भने इनिशियल मोमेन्टम बराबर के हुनुपर्छ, फाइनल मोमेन्टम। इनिशियल 0 छ, फाइनल कति हुन्छ, p1 प्लस p2। यो पहिले भनेको छु तिमीलाई, यसको एन्सर 1:1 हुन्छ, क्लासमा सिकाएको छु मैले। किनभने यसरी डिकेज हुँदाखेरि मोमेन्टम इक्वल एन्ड अपोजिट हुन्छ, डटर मासहरूको, यिनीहरूको मोमेन्टमको म्याग्निच्युड बराबरी हुन्छ।
अब दुईटा मासको मोमेन्टम बराबरी छ भने पक्कै पनि वेभलेन्थ त के हुन्छ भन त, वेभलेन्थ भनेको एच बाई पी हो, डी ब्रोग्ली वेभलेन्थ भनेको। मोमेन्टम सेम छ, एच पनि सेम छ भने रेसियो दुइटैको कति हुन्छ भन न। ल्याम्डा 1 भनेको एच बाई पी1 हुने भयो एउटाको वेभलेन्थ, अर्कोको ल्याम्डा 2 भनेको कति हुने भयो, एच बाई पी2 हुने भयो। p1 p2 बराबरी छ भने यो काटिँदाखेरि कति आउँछ एन्सर, 1:1 आउँछ। एन्सर कति आउँछ, 1:1, 1:1, 1:1, एन्सर इज 1:1। तर अब यस्तो केसमा जहिले पनि एउटा मास सेल्फ एक्सप्लोड हुन्छ, डिकेज हुन्छ भने मोमेन्टम कन्जर्भ भएको हुन्छ, डटर पार्टको मोमेन्टम इक्वल हुन्छ म्याग्निट्युड वाइज, डिरेक्सन अपोजिट हुन्छ। सो वेभलेन्थको रेसियो हेर्छौ भने मोमेन्टमको म्याग्निट्युड मात्र लिने हो, रेसियो कति आउँछ, 1:1, रेसियो कति आउँछ, 1:1। ठिक छ, 1:1, 1:1। यो क्वेसन खास गरिराख्नै पर्दैन। मास कुनै पनि मास कुनै न्युक्लियस डिकेज भएको छ डटर न्युक्लियसमा भने डटर न्युक्लियसको मोमेन्टम इक्वल अपोजिट हुन्छ। वेभलेन्थ कम्पेरिजन गर्छौ भने 1:1, वेभलेन्थ कम्पेरिजन गर्छौ भने सधैँ कति भन्ने, 1:1 भन्ने। ल ठिक छ। नेक्स्ट, magnitude of de Broglie wavelength of electron, proton, neutron and alpha particle all having same kinetic energy has a order भन्छ। ए काइनेटिक इनर्जीको टर्ममा वेभलेन्थको फर्मुला के हो, ल्याम्डा इज इक्वल टु एच बाई पी। अब पी को भ्यालु भनेको चाहिँ के हुन्छ त, फोटोनको लागि अलग रिलेसन हुन्छ, फोटोन बाहेक अरू पार्टिकलको लागि के हुन्छ, फोटोनको लागि चाहिँ ई बाई सी हुन्छ पर फोटोन है। अरू पार्टिकललाई पी बराबर काइनेटिक इनर्जीको टर्ममा के हुन्छ भन, 2mke, 2mke। सो देयरफोर ल्याम्डा निकाल्दाखेरि अरू पार्टिकल, अब फोटोन बाहेक अरूको लागि फर अदर, फोटोन त कहीँ आएको छैन, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, अल्फाको केस छ भनेपछि फर्मुला एच बाई पी को ठाउँमा काइनेटिक इनर्जी बनाउँदा हामीले सिधै 2mke लेख्न मिल्यो। अब काइनेटिक इनर्जी सबैको सेम भनेर दिएको छ, अब खालि मास मात्र हेरे भइगयो नि। यो त मास हेर्दाखेरि सबसे लाइटेस्ट मास कसको हुन्छ, इलेक्ट्रोनको। त्यसपछि हेर है, सबसे यहाँ मध्येको पार्टिकलमा अल्फाको मास बढी हुन्छ, त्यसपछि न्युट्रोनको, त्यसपछि प्रोटोनको, सबसे लाइटेस्ट मास कसको हुन्छ, इलेक्ट्रोनको। सो वेभलेन्थको अर्डर ठ्याक्कै उल्टो हुनु पर्यो, त्यसमा ल्याम्डा ई ग्रेटर हुनु पर्यो, त्यसपछि ल्याम्डा पी, ल्याम्डा एन, सबसे कम वेभलेन्थ कसको हुनु पर्यो, अल्फाको। यही रिलेसन छ अप्सन एमा, यही रिलेसन छ अप्सन एमा। ठिक छ, रिलेसन छ अप्सन एमा, अप्सन ए। ओके, ए फटाफट सब निकाल्ने गुरुङ के हो ल। टु फोटोन्स आर ट्राभलिङ along the same direction। यो के भएछ फेरि यहाँ, अर्कै एकैछिन, सेम डिरेक्सन होइन, टु फोटोन ट्राभलिङ इन अपोजिट डिरेक्सन। ल यो कटाइदेऊ, यति एक्स्ट्रा लाइन भएछ, यसलाई मेटिदेऊ। अब पढ, यसलाई मेटेर पढ। अब टु फोटोन आर ट्राभलिङ इन अपोजिट डिरेक्सन, द रिलेटिभ भेलोसिटी बिट्विन देम इज। है फोटोनको केसमा रिलेटिभ भेलोसिटी भने पनि के हुन्छ, सी नै हुन्छ, सी नै हुन्छ। भेलोसिटी अफ फोटोन, फोटोन or light is independent to the frame of reference, frame of reference। यो फोटोनलाई कसले हेऱ्यो केही फरक पर्दैन, जहाँबाट हेरे पनि, जसरी जसले हेरे पनि भेलोसिटी या रिलेटिभ भेलोसिटी जहिले पनि उसको सी नै अब्जर्भ गर्छौँ हामी, सी नै, सी नै है, सी नै हुन्छ। ल सी नै। क्वेसन कसरी लेख्ने भनेको छ, क्वेसन सायद नेमको उसमा छैन, पेजमा छ होला, हेर त एकचोटि चेक गर्छु है त म पर्ख, नेमको पेजमा हुनुपर्छ जस्तो लाग्छ। यहाँ लाइभ त आइरहेछ नेमको उसमा, एकछिन अगाडि क्वेसन राखेको पनि थियो कि, पेजमा छ कि पेजमा राखेको छैन क्या, क्वेसन अहिले गर्दै गर, क्वेसन पछाडि त्यहाँ म पोस्ट गरिदिनु लगाइदिन्छु क्वेसन। ए भाइबरमा छ अरे त, भाइबरमा छ अरे, भाइबरमा छ अरे नि त क्वेसन, भाइबरमा रहेछ, भाइबर चेक गर, भाइबरमा छ अरे, भाइबरमा हेर। त्यही त क्वेसन अघि राख्नु भनेको थियो, राखेकै होला नि। भाइबरमा जोइन हुने चाहिँ कसरी भन्छ, अब भाइबरमा जोइन हुने त तिमीहरूलाई दिएको होला नि त लिङ्कहरू है। लेख अर्को क्वेसन, अ मेटल हुज वर्क फङ्सन,
metal whose work function is 3.31 eV is illuminated by a light of wavelength यो into ल यहाँ टाइपमा 10 to the power minus 7 meter. The threshold frequency for photoelectric emission is भन्छ. थ्रेसोल्ड फ्रिक्वेन्सी निकाल्नु पर्यो. यहाँ सबै यो भएको ठाउँ इन्टु है, यो अप्सनमा नि 10 to the power यहाँनिर इन्टु 10 to the power 10 to the power. वर्क फङ्सनको भ्यालु चाहिँ कति हो त भन्दाखेरि थ्रेसोल्ड फ्रिक्वेन्सीको ठाउँमा एस इन्टु F0. क्वेसनमा वर्क फङ्सन कति दिएको छ तिमीलाई भन? 3.31 eV. एस को भ्यालु कति हुन्छ भन? 4.1 इन्टु 10 to the power minus 15 eV S इलेक्ट्रोन भोल्ट सेकेन्ड. अब फ्रिक्वेन्सी F0. अब EV क्यान्सल गर. अब यसलाई यता ल्याएर डिभाइड गर्दाखेरि 3.31 डिभाइड बाई 4.1 इन्टु 10 to the power minus 15 सेकेन्ड छ भनेपछि यसलाई सल्भ गर्दा एन्सर कति आइपुग्छ भन्दाखेरि 8 इन्टु 10 to the power 14 हर्ज पर सेकेन्ड भनेको हर्ज हुन्छ. ठिक छ, यति आउने एन्सर यति आउने भयो ल. ओके ल, यति आउँछ. सिम्पल कुरा. यो वेभलेन्थसँग केही गर्नु छैन तिमीहरूलाई. लाइट कति वेभलेन्थको खस्योसँग चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको के मतलब. ओके, एकचोटि फेरि भनिदिनु सर भन्छ. फेरि भनेको हेर न, वर्क फङ्सन दिएको छ, थ्रेसोल्ड फ्रिक्वेन्सी सोधेको छ, बहुत इजी कुरा हो. एचको भ्यालु चाहिँ तिमीहरूले मैले दुईटा भ्यालु क्लासमा पनि भनेको छु. 6.6 to 10 to the power minus 34 जुल सेकेन्डमा भनिदिएको छु. अर्को भ्यालु भनेको छु मैले इलेक्ट्रोन भोल्टमा 4.1 10 to the power minus 15 इलेक्ट्रोन भोल्ट सेकेन्ड. जुन सजिलो हुन्छ त्यही गर्ने. अहिले मलाई इभी वाला छ वर्क फङ्सन, त्यही भएर मैले इभीमै एसको भ्यालु ट्राई गरिदिएँ. सजिलो हो मलाई, जुलमा लानु परेन. मैले 4.1 10 to the power minus 15 वाला युज गरेँ. 4.1 10 to the power minus 15 वाला युज गरेँ मैले. वर्क फङ्सन छ, एच इन्टु F0 गर्ने, सिम्पली F0 को भ्यालु निकाल्ने. सिम्पल म्याथमेटिक्स. अप्सन इजी. ल, विदाउट क्यालकुलेटर कसरी गर्ने भनेपछि क्यालकुलेटर किन चाहियो त यो गर्नलाई है केटाकेटी हो. यहाँ 33 छ, तल 4 छ, 8 चौको 32, लगभग 8 आएन. यस अर नो? यति गरे भाइ. अर्को द वर्क फङ्सन फर मेटल ए, वर्क फङ्सन फर के त मेटल ए, बी एन्ड सी आर रेस्पेक्टिभली 1.92 eV, 2 eV and 5 eV. According to Einstein equation, the metal which will emit photoelectron for radiation of wavelength 4100 angstrom is R भन्छ. अब आइन्स्टाइन रिलेसन अनुसार भनेको छ भनेपछि, आइन्स्टाइन इक्वेसन अनुसार भनेको छ भनेपछि कन्जर्भेसन अफ इनर्जी अनुसार जाने. यहाँनिर भनेको छ हेर है, मेटलको वर्क फङ्सनहरू दिएको छ. तीनटा मेटलको वर्क फङ्सन दिएको छ. एउटाको 1.92 eV छ ए भन्ने मेटलको. बी भन्ने मेटलको कति छ? बी भन्ने मेटलको 2 eV दिएको छ. अर्को कति दिएको छ? सी भन्ने मेटलको वर्क फङ्सन कति दिएको छ? 5 eV. अब यो सबैमा फरक वेभलेन्थ खसेको कि एउटै वेभलेन्थ खसेको? एउटै वेभलेन्थ. कति खसेको छ? ल्याम्डा यहाँ पनि 4100 एङ्गस्ट्रमको, यसमा पनि कति एङ्गस्ट्रमको? 4100 एङ्गस्ट्रमकै खसेको छ. यहाँ पनि 4100 एङ्गस्ट्रमकै लाइट खसेको छ. सबै वेभलेन्थै सेम छ भन्नेको मतलब फोटोनको इनर्जी कति छ त? फोटोनको इनर्जी निकाल्ने फर्मुला के हो? एचसी बाई ल्याम्डा. एचसी को सर्टकट कति सिकाएको थिएँ क्लासमा? 12400 eV एङ्गस्ट्रम डिभाइड बाई ल्याम्डा कति दिएको छ? 4100 एङ्गस्ट्रम. अब यो भ्यालु काटकुट 12 0 0 काटियो. अब यो भनेको 4 त्यहाँ 12, करिब 3 eV को एन्सर आउने भयो. भनेपछि यहाँ हेर, अब यसको मतलब फोटोनको इनर्जी 3 eV छ भनेपछि टु इजेक्ट इलेक्ट्रोन कन्डिसन के हो भन? टु इजेक्ट इलेक्ट्रोन इजेक्ट गर्नलाई के हुनुपर्छ? मेटलबाट इजेक्ट गर्ने भने फोटोनको इनर्जी मस्ट बी ग्रेटर देन अर इक्वल टु के हुनुपर्छ भन? फोटोनको इनर्जी मस्ट बी ग्रेटर देन अर इक्वल टु के हुनुपर्छ भन? वर्क फङ्सन. फोटोनको इनर्जी मस्ट बी ग्रेटर देन अर इक्वल टु के हुनुपर्छ भन? वर्क फङ्सन. ए भन्ने मेटलमा वर्क फङ्सन 9.2 eV छ, इनर्जी 3 eV खस्यो. यहाँबाट इलेक्ट्रोन निस्किनेवाला छ, यहाँबाट निस्किनेवाला छ, इलेक्ट्रोन निस्किनेवाला छ. बीमा पनि हेर 3 eV खसेको छ, 2 eV मात्र वर्क फङ्सन छ, यहाँबाट पनि निस्किनेवाला छ. तर सीबाट इलेक्ट्रोन निस्किनेवाला छैन. सो एन्सर कुन हान्नु पर्यो? ए एन्ड बी वानली. ए एन्ड बी वानली. एन्सर हान्नु पर्यो कति? ए एन्ड बी वानली. ए एन्ड बी वानली.
क्लासमा भरपुर कुराहरू डिस्कस गरेको छु मैले यस्तो खालको। नेक्स्ट, if K1 and K2 are maximum kinetic energy of photoelectrons emitted when light of wavelength lambda 1 lambda 2 respectively incident on metallic surface, if lambda 1 बराबर 3 lambda 2 then भनेको छ। अब हेर है, मैले तिमीलाई यो वाला क्वेसन पनि काइनेटिक इनर्जी वेभलेन्थ या फ्रिक्वेन्सी चेन्ज गर्दा कसरी चेन्ज हुन्छ भन्ने कुरा गरेको छु मैले पहिले। सुन, तिमीले अहिले चाहिँ सुरुमा वेभलेन्थ ल्याम्डा 1 को खस्दाखेरि इलेक्ट्रोन कति काइनेटिक इनर्जी निस्केको थियो, क्लासमै गरेको थियो वाला भन्दै थियो अनि त्यही त चेक गरेको नि क्लासमा कसो गर्यो भनेर, यहाँ भन्छौ कि भन्दैनौ भनेर। ल, वेभलेन्थ कति छ ल्याम्डा 2, काइनेटिक इनर्जी यो केसमा कति हुने भन्दैछ। अब ल्याम्डा 1 बराबर कति दिएको छ तिमीलाई 3 टाइम्स ल्याम्डा 2। ल्याम्डा 2 को भ्यालु कति भयो भन, ल्याम्डा 1/3 भनेको वेभलेन्थ चाहिँ अघिको भन्दा कति टाइम्सले घटायो 3 टाइम्सले। यदि वेभलेन्थ एन टाइम्स अर्थात् टाइम्सले घटाउँछ भने इनर्जी मोर देन एन टाइम्सले बढ्छ है। यदि वेभलेन्थ एन टाइम्स घटाउँछ भने इनर्जी कति टाइम्सले बढ्छ, मोर देन एन टाइम्स। वेभलेन्थ कति टाइम्सले घट्यो 3 टाइम्सले। अब अहिले इनर्जी अघिको भन्दा के हुनुपर्छ भन त, सिन्स वेभलेन्थ कति टाइम्सले घटेको छ 3 टाइम्सले हैन, भनेपछि यो इनर्जी के हुनुपर्छ मोर देन 3 टाइम्स, भनेपछि यो के हुनु पर्यो मोर देन 3 टाइम्स हुनु पर्यो। K2 मस्ट बी मोर देन 3 टाइम्स। देयरफोर के आउने भन न, K2/3 ग्रेटर देन के हुनु पर्यो K1, सरी कहाँनिर छ बीमा छ, बीमा छ एन्सर, बीमा छ, बीमा छ। क्लासमा भनेको थिएँ फ्रिक्वेन्सी एन टाइम्सले बढाउँदा काइनेटिक इनर्जी इलेक्ट्रोनको मोर देन एन टाइम्सले बढ्छ। फ्रिक्वेन्सी एन टाइम्सले बढाउनु भनेको वेभलेन्थ एन टाइम्सले घटाउनु हो। वेभलेन्थ कति टाइम्सले घटाउनु हो एन टाइम्सले। अब अहिले एन टाइम्स भनेको ठाउँमा 3 टाइम्सले वेभलेन्थ घट्यो अघिको भन्दा। वेभलेन्थ 3 टाइम्सले घटायो भने इलेक्ट्रोनको एनर्जी मोर देन 3 टाइम्सले बढ्छ। वेभलेन्थ हाफ गर्यो भने इलेक्ट्रोनको म्याक्सिमम एनर्जी मोर देन 3 टाइम मोर देन डबल हुन्छ। हाफ गर्यो वेभलेन्थ भने, वेभलेन्थ 1/4 गर्यो भने इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक एनर्जी मोर देन 4 टाइम्स हुन्छ। यो कुरा याद गर्नु। नेक्स्ट, a source of light is placed at a distance of 1 meter from a photocell and cutoff potential is found to be V0. If the lamp is now replaced at a distance of 2 meter, the cutoff potential will be, cutoff भनेको त्यही स्टपिङ पोटेन्सियलको कुरा गर्न खोजेको हामीले, स्टपिङ पोटेन्सियलको कुरा गर्न खोजेको। स्टपिङ पोटेन्सियल चाहिँ, स्टपिङ पोटेन्सियल डिस्टेन्स चेन्ज गरेर लाइटको सोर्स नजिक राख्यो कि टाढा राख्यो त्यसले डिटरमाइन गर्छ र स्टपिङ पोटेन्सियलको कुरा गरिरहेको छ यसले। कटअफ पोटेन्सियल मतलब स्टपिङ पोटेन्सियलको कुरा गर्दैछ। स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गर्थ्यो भन, स्टपिङ पोटेन्सियलमा डिपेन्ड गर्थ्यो। EV0 बराबर कति हुन्थ्यो HF - phi हुन्थ्यो। V0 को भ्यालु तिम्रो सिम्पली केमा डिपेन्ड गर्दैछ भन्दाखेरि फ्रिक्वेन्सी र वर्क फङ्सन बाहेक अरू केही फ्याक्टर, एउटा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ अर्को वर्क फङ्सनमा डिपेन्ड गर्छ। अब लाइट नजिक छ कि टाढा छ भन्ने यो डिस्टेन्समा डिपेन्ड गर्छ र नजिक छ कि टाढा छ यसमा डिपेन्ड गर्छ गर्दैन। सो अहिले पनि कति हुन्छ भन V0 नै हुन्छ, V0 नै हुन्छ। इन्टेन्सिटीमा डिस्टेन्स, इन्टेन्सिटी त्यसको डिस्टेन्स, लाइटको डिस्टेन्स यसमा डिपेन्ड गर्दैन है त, यसमा डिपेन्ड गर्दैन। बुझ्यौ, फोटो इलेक्ट्रिक इफेक्टमा पढेको थियो हामीले। स्टपिङ पोटेन्सियल खालि डिपेन्ड गर्छ केमा, इन्सिडेन्ट लाइटको इनर्जीमा, इनर्जीमा इन्सिडेन्ट लाइटको इनर्जीमा, अर्को मेटलको नेचरमा, मेटलको नेचरमा। कसले के क्वेसन सोध्दैछ त्यहाँ भन त, फोटो इलेक्ट्रिसिटी केमा डिपेन्ड गर्छ भन्छ। करेन्ट डिपेन्ड गर्छ इन्टेन्सिटीमा, ल करेन्ट डिपेन्ड गर्छ इन्टेन्सिटीमा। अनि यो मेटल कति टाढा कति मेटलबाट यो लाइट कति टाढा कति नजिकमा राखेको छ यो सोर्स त्यसमा पनि डिपेन्ड गर्छ। इन्टेन्सिटी इन्भर्सली प्रोपोर्सनल टु D स्क्वायर हुन्छ। इन्टेन्सिटी यहाँ मेटलमा खस्ने लाइटको इन्टेन्सिटी चाहिँ यहाँबाट निस्किने इलेक्ट्रोनको नम्बरमा चेन्ज आउँछ, मतलब फोटो इलेक्ट्रिक करेन्ट चेन्ज हुनसक्छ होइन। इलेक्ट्रोन धेरै र थोरै आएर स्टपिङ पोटेन्सियलमा फरक पर्दैन क्या, इलेक्ट्रोन कति इनर्जी बोकेर आएको त्यसले पर्छ नि होइन। त्यही सोर्स अफ लाइट हो, नजिक ल्याऊ कि टाढा ल्याऊ त्यसको फ्रिक्वेन्सीमा त चेन्ज आउँदैन भाइ होइन। त्यस कारणले गर्दाखेरि स्टपिङ पोटेन्सियल चेन्ज हुने कुरा छैन। ओके, नेक्स्ट, प्रोडक्सन अफ कन्टिन्युअस एक्सरे, प्रोडक्सन अफ कन्टिन्युअस एक्सरे स्पेक्ट्रम इज द रिभर्स फेनोमेना अफ फोटो इलेक्ट्रिक इफेक्ट। अब यसमा के भन्नु छ, एक्सरे प्रोडक्सन भनेको फोटो इलेक्ट्रिक इफेक्टको रिभर्स फेनोमेना हो, रिभर्स फेनोमेना हो। फोटो इलेक्ट्रिक इफेक्टमा फोटोनको इनर्जी इलेक्ट्रिकल इनर्जीमा चेन्ज हुन्थ्यो,
अब यसमा ठ्याक्कै उल्टो हुन्छ, इलेक्ट्रिकल इनर्जी इलेक्ट्रोम्याग्नेटिक इनर्जीमा चेन्ज हुन्छ, ठ्याक्कै उल्टो प्रोसेस हो। ठ्याक्कै के हो त, उल्टो प्रोसेस हो। एक्सरे प्रोडक्सन भनेको फोटो इलेक्ट्रिक इफेक्टको रिभर्स फेनोमेना हो, रिभर्स फेनोमेना हो है। नेक्स्ट, which of the following wavelength is absent in the X-ray spectrum if the modern Police tube is operated at 50 kilovolt भनेको छ। ल 50 किलोभोल्टले अपरेट गर्दाखेरि कुन चाहिँ वेभलेन्थ एब्सेन्ट हुन्छ? हामीले त्यहाँनिर कट अफ वेभलेन्थ निकाल्ने फर्मुला सिकेको थियो नि। कोलिज ट्युबमा कट अफ वेभलेन्थ भनेको कति हुन्थ्यो? 12,400 एङ्गस्ट्रम बाई भी, यो फर्मुला थियो। कट अफ वेभलेन्थ अफ एक्सरे भनेको 12,400 बाई भी। 12,400 बाई भी, भीको भ्यालु कति दिएको छ हेर त, कति दिएको छ भीको भ्यालु? 50 किलोभोल्ट। 12,400 डिभाइड बाई 50 किलोभोल्ट भनेको ठाउँमा इन्टु 1000 गरिदेऊ, 1000 गरिदेऊ। यसो गर्ने बित्तिकै एन्सर भेटिहाल्छौ तिमीले, यस अर नो? ठिक छ, यति गर्ने बित्तिकै कुन चाहिँ वेभलेन्थ एब्सेन्ट हुन्छ भन्ने कुरा यहाँबाट काटिदेऊ। कति काट्यो यहाँबाट? यो 0 काटिहाल्यो होइन, यो 0 काट्यो भनेपछि एन्सर कति आउने भयो भन्दाखेरि 124। यो भनेको तिम्रो 12 पोइन्ट कति आउने भयो? यसलाई यसरी काटिदेऊ न, यसलाई यसरी काटिदेऊ नि तिमीले। 124 भन्ने बित्तिकै 124 डिभाइड बाई 5 इन्टु 10 टु द पावर कति भयो त? -2 जाने भयो। अब यसले काट्दाखेरि कति भयो त? 2 10 भयो, फेरि 24 भनेपछि 4 कति आउने भयो भन त? भनेपछि यसको भ्यालु 12,400 किलोभोल्ट। यदि यस सरी यहाँ रुट पनि थियो है मैले, यहाँ हेर ल, यसमा अलिकति गडबडी कहाँनिर आयो भने हाम्रो एक्सरे प्रोडक्सनमा तिमीले के हो भने इलेक्ट्रोनको म्याक्सिमम इनर्जी एक्सरेको म्याक्सिमम इनर्जी कति बराबर हुन्छ? इलेक्ट्रोनले बोकेर ल्याएको इनर्जी बराबर हुन्छ, इभी बराबर हुन्छ। अब मिनिमम वेभलेन्थ निकाल्नु पर्यो भने त्यो एक्सरे फोटोनको इनर्जी कति आयो भन्दाखेरि इभी बराबरको गर, अनि त्यसपछि यसलाई एससी बाई के गर, ल्याम्डा मिनिमम गरिदेऊ। त्यसपछि इभी गर, ल्याम्डा मिनिममको भ्यालु एससीहरूको भ्यालु सबै राख्दाखेरि आएको हो क्या, कसरी आएको भन्ने आउँछ, यति गरेर आएको हो क्या यो एङ्गस्ट्रममा, यति आएको। अब यसमा भ्यालु लगेर राखौँ, मिनिमम निकाल, अनि मिनिमम भन्दा सानो चाहिँ एब्सेन्ट हुन्छ क्या। मिनिमम भन्दा सानो चाहिँ कुन भयो त भन्ने कुरा हो। मिनिमम भन्दा सानो चाहिँ 12,400 एङ्गस्ट्रम डिभाइड बाई भी गर्दाखेरि भीको भ्यालु 50 किलोभोल्टमा छ। किलोभोल्ट भन्ने चाहिँ कति गर्नु पऱ्यो? 1000 होइन, किलोभोल्ट भन्ने चाहिँ कति भयो त? 1000। अब यो काटिदेऊ, यसरी काट्दाखेरि कति आउने भयो त? यो भनेको कति आउने भयो? 124 डिभाइड बाई 10 टु द पावर -2 आयो। यो भनेको कति आयो भने 24 पोइन्ट कति आउने भन त? 8 10 टु द पावर -2 भनेपछि अब यहाँबाट एब्सेन्ट हुने वेभलेन्थ, यहाँ अप्सनमा अलिकति बढी आयो क्या, योभन्दा सानो चाहिँ कति हुने भयो त? 0.248 वाला भन्दा सानो एङ्गस्ट्रमको चाहिँ एब्सेन्ट हुने भयो। 0.248 भन्दा सानो कुन छ? 0.248 भन्दा सानो कुन छ भन त? 0.248 भन्दा सानो भनेको कति छ? 0.1। यस सर नो? 0.248 भन्दा सानो को छ भन त? 0.248 भन्दा सानो को छ? 0.248 भन्दा सानो को छ भन? 0.1। सो 0.1 वाला चाहिँ के हुने भयो भन? 0.1 वाला चाहिँ के हुने भयो भन? एब्सेन्ट हुने भयो। सबसे मिनिमम यति देखा पर्छ भने त्योभन्दा सानो चाहिँ एब्सेन्ट हुन्छ, त्योभन्दा सबसे सानो एब्सेन्ट हुन्छ। ल, त्योभन्दा सबसे सानो एब्सेन्ट जहिले पनि ल्याम्डा कस्तो खालको ल्याम्डा एब्सेन्ट हुन्छ भने त? एब्सेन्ट ल्याम्डा भनेको चाहिँ सर एकछिन 17 को देखाइदिनु हुँदैछ। ल, राउन्ड अप नगर्ने केटाकेटी, राउन्ड अप किन गर्छौ? राउन्ड अप नगर्ने। 248 कहाँ? बी वाला त के छ? 25 छ नि, त्योभन्दा ठुलो त एब्स कहाँ हुन्छ भने 25 छ, यहाँ 24 छ, कसरी हुन्छ? बी त एब्सेन्ट हुँदैन नि, बी वाला त झन् राउन्ड अप गरे पनि देखिहाल्छ नि। कट अफ मिनिमम त देखिन्छ नि, त्यो हो मिनिमम देखिने, त्योभन्दा सानो नदेखिने हो नि त। यो हो कट अफ वेभलेन्थ, यो कट अफ वेभलेन्थको फर्मुला यो हो। अब कट अफसम्मको देखियो, त्योभन्दा सानो नदेखिने हो क्या, त्योभन्दा सानो नदेखिने हो। कट अफसम्मको देखिन्छ, त्योभन्दा सानो देखिँदैन। अब यहाँ इबी यो कसरी आयो भन्दैछु, यहाँनिर हेर न, यो भनेको कस्तो भने एससी बाई, मैले थ्योरीमा भनिसकेको छु, ल्याम्डा मिनिमम बराबर इबी। ल्याम्डा मिनिमम भनेको कति आयो भन्दाखेरि ल हेर यहाँ भनिदिन्छु फेरि, एचसी बाई कति? इबी। एचसी को भ्यालु कति? 12,400 इबी एङ्गस्ट्रम सिकाएको थिएँ, डिभाइड बाई इबी। यो भी भनेको माथिको भी भनेको युनिटवाला भी हो, भोल्टेजको युनिट हो। अब यहाँ तल भी भनेको भ्यालु हो, भोल्टेजको सिम्बल पनि भी नै हुन्छ, त्यसको युनिट पनि भी नै हुन्छ।
यो भोल्टेजको युनिटसँग यो युनिट काट्थ्यौ, यो र यो काटिदेऊ, अनि त्यसपछि 12,400 एङ्गस्ट्रम डिभाइड बाई तलको भोल्टेज चाहिँ भोल्टमा राख्ने क्या। त्यो भोल्टेजको युनिटसँग माथिको भोल्टेजको भी काटिदिएको हो क्या मैले, त्यही भएर 12,400 एङ्गस्ट्रम बाई भी भनेको, 12,400 एङ्गस्ट्रम बाई भी भनेको हो क्या, बुझ्यौ? अनि यो मिनिमम वेभलेन्थ निकालेपछि, एक्सरे स्पेक्ट्रममा देखिने सबसे मिनिमम वेभलेन्थ निकालेपछि त्योभन्दा सानो वेभलेन्थ चाहिँ मिसिङ हुन्छ भनेर याद गर्ने क्या। सबसे सानो कति निकाल्यो? 0.248 निकाल्यो। अब 0.248 भन्दा सानो अप्सन कहाँ छ त? अप्सनमा 0.1 छ, त्यो चाहिँ तिमीले देख्दैनौ भन्न खोजेको। त्योभन्दा ठुला वेभलेन्थ सबै देखिन्छ, त्योभन्दा ठुला वेभलेन्थ सबै देखिने भयो स्पेक्ट्रममा। योभन्दा सानो वेभलेन्थ चाहिँ यो 50 किलोभोल्टको पोटेन्सियलले सम्भव छैन भन्न खोजेको। ल ओके, नेक्स्ट, द म्याक्सिमम डिस्टेन्स between interatomic lattice plane is 18 angstrom. The maximum wavelength of X-ray which are diffracted by the crystal will be भनेको छ। अब यो ब्र्याग्स लमा के भनेको थियो भन त? ब्र्याग्स लमा म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड भनेको के बराबर सिकाएको थिएँ मैले? 2D बराबरको। अब दुईटा प्लेन बिचको सेपरेसनलाई हामी D भन्थ्यौँ क्रिस्टल भित्रको, त्यो 18 एङ्गस्ट्रम दिएको छ। यहाँबाट 2 × 18 गर, यो भएको छैन थ्योरीमा भन्छौ, यो भएको जसको भएको छ त्यसले हेर, नभएको पछि हुन्छ क्लास। यहाँ यो होइन कि तिमीहरूको आजसम्म भएको वालाको मात्र हुने भन्ने होइन है। यहाँ ग्रुप पनि छौ, नयाँ ग्रुप पनि छौ, त्यस कारणले गर्दाखेरि कुनै ग्रुपमा सकिएको होला, कुनै ग्रुपमा भएकै छैन। अब जसकोमा भएको छैन, नभएकोमा थ्योरी पढ्दाखेरि कुरा गरिहाल्छु। तर अहिले यो एक्सपेक्ट नगर कि हामी क्वेसन एन्सर मात्र डिस्कसन गरेको छौँ, होल थ्योरी एक्सपेक्ट नगर तिमीहरूले है। मैले यो एक्सरेमा पनि मास्टरको कुरा पनि, यो एससीवाला कुरा सबै मैले एक्सरे पढाउँदा भनेको छु। जसकोमा एक्सरेको क्लासै भएको छैन उसले अहिले क्वेसन मात्र सल्भ गरेर हिँड्ने, म त्यो थ्योरी हुँदाखेरि यी कन्डिसन सबै बताइहाल्छु है। त्यति कुरा चाहिँ प्लिज विचार गर, किनभने हाम्रो अहिलेको टपिक, यो क्लासको नाम हो क्वाड, क्वेसन एन्सर डिस्कसन मात्र हो, नो मोर थ्योरी। खालि क्वेसन एन्सर गर्ने हो, त्यसमा आउँदा अलिअलि थ्योरी बोल्दै जाने हो। मैले म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेडको फर्मुला 2D सिकाएको थिएँ भने चाहिँ 2 × 18 एङ्गस्ट्रम भनेपछि कति भयो त भन त? 36 एङ्गस्ट्रमसम्मको डिफ्र्याक्ट हुन्छ। योभन्दा ठुलो वेभलेन्थ कुन छ भन त? 40 वाला एङ्गस्ट्रम चाहिँ डिफ्र्याक्ट हुँदैन होइन। म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड भनेको 2D बराबरको हुन्छ। अब कुन चाहिँ म्याक्सिमम, सरी यहाँ म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड नै सोधिरहेको छ। द म्याक्सिमम वेभलेन्थ डिफ्र्याक्टेड भनेको कुन भयो त भन त? 36। कुन चाहिँ डिफ्र्याक्ट हुँदैन? कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भन त? कुन चाहिँ डिफ्र्याक्ट हुँदैन यहाँ मध्येको वेभलेन्थ? 20, 40, 18 मा कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भन त? कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भन त? डिफ्र्याक्ट नहुनेको हो त 40 वाला चाहिँ। म्याक्सिमम 2D सम्मको डिफ्र्याक्ट हुन्छ भने त्योभन्दा ठुलो चाहिँ डिफ्र्याक्ट हुँदैन है त, त्योभन्दा ठुलो चाहिँ डिफ्र्याक्ट हुँदैन। कुन चाहिँ डिफ्र्याक्ट हुँदैन भनेको थियो भने त्योभन्दा ठुलो चाहिँ डिफ्र्याक्ट हुँदैन, यसरी गर्ने। ओके ल, नेक्स्ट, X-ray of wavelength lambda are incident on a crystal having plane separation D बराबर 2 lambda. Find the angle of incidence in degree for second order diffraction maxima भन्छ भनेपछि यसमा हामीले त्यही ब्र्याग्सलाई युज गरौँ। 2D sin थीटा बराबर के छ हाम्रो फर्मुला? n lambda। अब एंगल अफ इन्सिडेन्स सोधिरहेछ, थीटा भनेको ग्लान्सिङ एंगल हो, एंगल अफ इन्सिडेन्ट भनेको 90 - थीटा गरिदियो, थीटा निकाल न। अब डी को ठाउँमा कति दिएको छ तिमीलाई? डी को ठाउँमा कति दिएको छ क्वेसनले? 2 लैम्डा दिएको छ। साइन थीटा कुन अर्डरको डिफ्र्याक्सन? सेकेन्ड अर्डर 2 लैम्डा। यहाँबाट 2 लैम्डा काटियो, साइन थीटा बराबर कति आयो? 1/2। थीटा इज इक्वल टु कति डिग्री? 30 डिग्री। सो आई को भ्यालु कति आयो? 90 - 30 कति डिग्री आयो भने त? 60 डिग्री। 60 डिग्री कति आयो भने त? 60 डिग्री। ब्र्याग्स ल 30 होइन नि, के सोधेको छ? एंगल अफ इन्सिडेन्स होइन, एंगल अफ इन्सिडेन्ट हो नि। ग्लान्सिङ एंगल चाहिँ 30 डिग्री आएको है केटाकेटीको। एंगल अफ इन्सिडेन्स त 90 - थीटा गर्नु पर्यो, 90 - थीटा। ल ठीक छ। नेक्स्ट, if lambda be the de Broglie wavelength of electron, what will be the circumference of first Bohr's orbit भन्छ। वेभलेन्थ इलेक्ट्रोनको ल्याम्डा दिएको छ, 60 कसरी गर्नुभयो भन्दैछ। 60 हेर न, एंगल अफ इन्सिडेन्स भनेको 90 - थीटा हुन्छ। ग्लान्सिङ एंगल हो यहाँ युज भएको एंगल भनेको, यो हेर, यो थीटा भनेको यो हो। एंगल अफ इन्सिडेन्ट भनेको यो नर्मलसँग बनाएको एंगल, इन्सिडेन्ट सर्फेससँग बनाएको एंगल चाहिँ ग्लान्सिङ एंगल हो। ब्र्याग्स लमा युज भएको एंगल चाहिँ ग्लान्सिङ एंगल हो।
ठिक छ। तिमीलाई सोधेको के हो त, सेकेन्ड अर्डर डिफ्र्याक्सनको लागि इन्सिडेन्ट एङ्गल कि डिफ्र्याक्सन एङ्गल, के अरे इन्सिडेन्ट एङ्गल कि ग्लान्सिङ एङ्गल, इन्सिडेन्स एङ्गल सोधिरहेको छ। नेक्स्ट, ल्याम्डा बी द डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन। ल्याम्डा भनेको डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन। डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन भनेको एच बाई पी अर्थात् एच बाई एमबी, मास इन्टु भेलोसिटी। यो गिभन छ। सोधेको के हो, बोर्स अर्बिट फर्स्ट अर्बिटको सर्कम्फेरेन्स कति हुन्छ, 2πr। अरे यार 2πr निकाल्ने फर्मुला के हो, बोर्स मोडलमा हामीले चाहिँ पोस्टुलेट्स के पढेको छौँ, एङ्गुलर मोमेन्टम अफ इलेक्ट्रोन भनेको इन्टिग्रल मल्टिपल अफ एच बाई 2π हुन्छ पढेको छौँ। 2πलाई यता लिएर आउने भने 2πr उतातिर एमबीलाई लगेर राख्थ्यौ नि त। अब एच बाई एमबी भनेको हाम्रो एन ल्याम्डा हो कि होइन, 2πr बराबर एन ल्याम्डा आयो भनेपछि फर्स्ट अर्बिटको सर्कम्फेरेन्स कति बराबर हुने भयो, ल्याम्डा बराबर हुने भयो। कति बराबर हुने भयो, ल्याम्डा बराबर। फर्स्ट अर्बिटको सर्कम्फेरेन्स भने कति बराबर हुने भयो, ल्याम्डा बराबर हुने भयो। बुझ्यौ, फर्स्ट अर्बिटको सर्कम्फेरेन्स भनेको कति बराबर हुने भयो, ल्याम्डा बराबर हुने भयो, ल्याम्डा बराबर हुने भयो। त्यति हो, फर्स्ट अर्बिटको ल्याम्डा बराबर। ठिक छ ल। नेक्स्ट, let A0 be the radius of third orbit of H atom. What will be the radius of second orbit of He plus? त्यो मैले क्लासमा पनि तिमीहरूलाई रेगुलर क्लासमा पनि भने जस्तो लाग्छ यो कुरा। A0 be the radius of third orbit of H atom. अब रेडियसको फर्मुला तिमीहरूले सिकेको छौ, रेडियसको फर्मुला R0 n²/z। तिमीलाई सोधेको के हो त, हिलियम प्लसको सेकेन्ड अर्बिटको रेडियस, हिलियम प्लसको कुन अर्बिटको रेडियस, सेकेन्ड अर्बिटको रेडियस। हाइड्रोजनको थर्ड अर्बिटको रेडियस दिएको छ। हेर, हिलियम प्लसको सेकेन्ड अर्बिट, हजुर हिलियमको सेकेन्ड अर्बिट भने चाहिँ कति गर्नु पर्यो, सेकेन्ड अर्बिट n² हिलियमकै के गर्नु पर्यो, जेट राख्नु पर्यो। फेरि हाइड्रोजनको छ कुन अर्बिटको दिएको छ, थर्ड अर्बिटको दिएको छ, हाइड्रोजनको एटोमिक नम्बर राख्नु भन्दाखेरि यो कति आउने भयो त, सेकेन्ड अर्बिट भनेपछि 2², हिलियमको एटोमिक नम्बर कति भयो, 2, एटोमिक नम्बर कति भयो भने 2। त्यसपछि n3 कति दिएको छ भने त, थर्ड अर्बिट भनेपछि 3², हाइड्रोजनको एटोमिक नम्बर कति हुन्छ, 1 भनेपछि कति आयो त यो, देयरफोर RHE प्लस बराबर कति आयो भने 2/9 आयो इन्टु RH। हाइड्रोजनको थर्ड अर्बिटको रेडियस कति दिएको छ बाबु तिमीलाई, A0 दिएको छ। एन्सर कुन हुनु पर्यो, 2A0/9, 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 2A0/9। R proportional to n²/z, R proportional to के हुन्छ, n²/z। सो हाइड्रोजनको थर्ड अर्बिटको रेडियस RS माने मैले, हिलियम प्लसको सेकेन्ड अर्बिटको रेडियसलाई RHE प्लस भनिदिएँ, सक्यो। ठिक छ ल, यति राख्ने गर्ने है त। फर्मुला यो हो, अर्बिटको नम्बर अनुसार एन राख्ने, कुन चाहिँ हो एटोमिक नम्बर लेख्ने। नेक्स्ट, वाट विल बी द भेलोसिटी अफ इलेक्ट्रोन इन सेकेन्ड अर्बिट अफ एच एटम। भेलोसिटीको फर्मुला के सिकाएको छु मैले, स्पिड अफ लाइटको टर्ममा c/137 z/m थियो। अब कसको भनेको छ, हाइड्रोजन एटमको लागि, हाइड्रोजन एटमको लागि जेडको भ्यालु कति हुन्छ, 1, कुन अर्बिट भन्छ, सेकेन्ड अर्बिट 2। त्यसो गर्दा एन्सर कुन आउने भयो, c/274, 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 c/274। ठिक छ, कति आउने भयो अरे, c/274, c/274। Okay, next. If the energy of electron on the ground state of hydrogen atom is 0, what will be its energy on this second excited orbit? तिमीहरूलाई मैले पहिले स्ट्राटेजीहरू के भन्दै थिएँ भने 3-4 वटा एनर्जी लेभल पहिले हामीसँग याद हुनुपर्छ। हाइड्रोजनको अर्थात् अरू एटमको पनि मैले भनेको थिएँ जहाँ बोर्स मोडल युज हुन्छ। ग्राउन्डको एनर्जी कति हुन्थ्यो, -13.6 eV हुन्थ्यो। सेकेन्डको कति हुन्थ्यो भन, -3.4 eV हुन्थ्यो हैन। थर्डको एकोर्डिङली यसै गर्दै जाने। अब तिमीले कहाँको जेरो बनाउने, कहाँको जेरो बनाउने
क्वेसनले कहाँ बनाउने जेरो ग्राउन्डको जेरो बनाउने ग्राउन्डको जेरो बनाउन कति थप्नु पर्यो यहाँ 13.6 थपेपछि जेरो हुन्छ यहाँ मात्र थप्ने कि सबै ठाउँमा 13.6 थप्दै जाने 13.6 थप्दै जाने भनेपछि सेकेन्डको कति भयो त 13.6 थप्दाखेरि -3.4 प्लस 13.6 गर्दा कति आउँछ भन त 12 पोइन्ट कति आउने भयो भन के अरे सरी 10 पोइन्ट कति आउने भयो भन 10 पोइन्ट कति आउने भयो भन 2 EV yes or no 10.2 EV yes or no 10.2 EV 10.2 EV सेकेन्डको इनर्जी हुँदो रहेछ 10.2 EV ठिक छ ल अब मैले सेकेन्डको जेरो बनाउँदा अरूको कहाँ कति भन्छ भने सेकेन्डको जेरो बनाउन कति थप्नु पर्थ्यो +3.4 थप्नु पर्थ्यो थर्डको जेरो बनाउन +1.5 जोड्ने तिमीलाई जहाँ अब थर्डको कति हुन्छ भनेको कति हुन्छ थर्डको -1.5 थियो अब त्यसमा थर्डको कति हुन्छ भन्दाखेरि +13.6 गर फर्स्टको जेरो हुँदा थर्डको कति फर्स्टको जेरो हुँदाखेरि थर्डको कति फर्स्टको जेरो बनाउन 13.6 थपेर जोड्दै हामी थर्डको कति भनेको 12.1 EV ठिक छ ल सर्वप्रति कहाँ कन्फ्युज भइरहेछ एक्साइटेड इनर्जीमा भनिरहेछ क्वेसन यो पनि गराएको थियो क्लासमा मैले यस्तो फर्मेट आउँदाखेरि यसरी गर्ने भनेर तिमीले चाहिँ इनर्जी अन सेकेन्ड एक्साइटेड सरी उसले भनेको कुरा सेकेन्ड एक्साइटेड अर्बिटको भनेको छु सेकेन्ड एक्साइटेड अर्बिटको भनेपछि यहाँ सरी है म त सेकेन्ड अर्बिट बुझेँ सेकेन्ड एक्साइटेड अर्बिट भनेको कुन हो त भन त थर्डको सोधिरहेछ थर्डको कति आउनु पर्यो भन -1 पोइन्ट प्लस 13.6 12.1 EV हो उसले भनेको कुरा म के गरिरहन्छु यार 12.1 EV सेकेन्ड एक्साइटेड अर्बिटको भनेको छ सेकेन्ड एक्साइटेड अर्बिट भनेको त थर्ड अर्बिट हो सेकेन्ड एक्साइटेड अर्बिट भनेको थर्ड अर्बिट हो 12.1 EV है मैले सेकेन्ड अर्बिट भन्दा अघि 10.2 भने सेकेन्ड एक्साइटेड अर्बिटको चाहिँ सेकेन्ड एक्साइटेड अर्बिटको कति हो भने 12.1 EV सेकेन्ड एक्साइटेड अर्बिट भनेको थर्ड अर्बिट सेकेन्ड एक्साइटेड अर्बिट भनेको थर्ड अर्बिट सेकेन्ड अर्बिटको भनौँ भने चाहिँ 10.2 EV सेकेन्ड एक्साइटेड भन्दा चाहिँ 12.1 EV सेकेन्ड एक्साइटेड छ ल सेकेन्ड एक्साइटेड ल नेक्स्ट हाइड्रोजन एटम इज 13.6 EV आयोनाइजेसन एनर्जी अफ He प्लस विल बी भन्छ ल भन He प्लस विल हाइड्रोजनको आयोनाइजेसन एनर्जी 30.6 छ हिलियम प्लसको कति हुन्छ ल भन हिलियम प्लसको आयोनाइजेसन एनर्जी निकाल्ने फर्मुला के त आयोनाइजेसन एनर्जी निकाल्ने फर्मुला के छ थाहा छ तिमीलाई 13.6 इन्टु जेट स्क्वायर भनेर सिकाएको थियो तिमीलाई 13.6 इन्टु जेट स्क्वायर इभीमा अब हिलियम प्लसको निकाल्नु पर्यो भने कति हो त 13.6 जेट भनेको 54 पोइन्ट कति गर्नु पर्यो 54.4 EV 54 पोइन्ट कति 54.4 EV हिलियम प्लसको आयोनाइजेसन एनर्जी होस् कि लिथियम प्लसको होस् कि तिमीले यसरी गर्छौ 54.4 EV है त 13.6 जेट स्क्वायर वाला फर्मुला याद गर 13.6 जेट स्क्वायर इभीमा जेट भनेको लागि कति त 2 हिलियम होस् या हिलियम प्लस होस् यो फर्मुला कसमा युज गर्ने हिलियममा कि हिलियम प्लसमा हिलियम प्लस बोर्स मोडलबाट आएको फर्मुला हो सिंगल इलेक्ट्रोन सिस्टममा मात्र युज हुन्छ ल हिलियम प्लसबाट इलेक्ट्रोन झिक्नु पर्यो भने 54.4 EV इनर्जी चाहियो आयोनाइजेसन एनर्जी नेक्स्ट फाइन्ड द रिक्वायर्ड मोमेन्टम अफ वन इलेक्ट्रोन भएको मात्र भन्दैछ यस वन इलेक्ट्रोन भएको मात्र फाइन्ड द रिक्वायर्ड मोमेन्टम अफ हाइड्रोजन एटम व्हेन इलेक्ट्रोन जम्प्स फ्रम n = 3 to n = 1 अरे इनर्जीको क्वेसनहरू सिकाउँदा मैले तिमीहरूलाई जहिले पनि भनेको छु एटममा इनर्जी लेभलहरू क्वान्टाइज फर्ममा हुन्छन् अलरेडी इनर्जीहरू हामीले रटन मारेर पहिले बसेका हुन्छौँ 3-4वटा इनर्जी लेभलहरू अब भनेको थर्डको इनर्जी हामीलाई थाहा छ फर्स्टको पनि इनर्जी थाहा छ फर्स्ट र थर्ड बिचमा थर्डबाट फर्स्टमा इलेक्ट्रोन आउँदाखेरि फोटोन कति इनर्जीको हुन्छ इनर्जी अफ फोटोन कति निस्किन्छ इनर्जी अफ फोटोन पहिले थाहा छ 3 to 1 कति हुन्छ भन हाइड्रोजनमा 12.1 EV 3 to 1 कति हुन्छ ग्याप भन 12.1 EV 1 र 2 को ग्याप कति हुन्छ भन 10.2 EV 1 र 4 को कति हुन्थ्यो 12.75 EV 12.75 EV 3 र 1 बिचको इनर्जी ग्याप 12.1 EV यति बराबरको फोटोन इमिट भएर गयो अब फोटोन जति मोमेन्टम क्यारी गरेर जान्छ हाइड्रोजन त्यति नै मोमेन्टमले रिक्वायल गरेको हुन्छ रिक्वायल मोमेन्टम बन्दुक पड्काए जस्तो
गन जति के अरे बुलेट जुन मोमेन्टम क्यारी गरेर अगाडि गयो गन त्यति नै मोमेन्टमले पछाडि रिक्वाइल हुन्छ, धकेलिन्छ। अब हाइड्रोजनबाट अहिले गन भनेको के निस्केर गयो? फोटोन निस्केर गयो। फोटोन निस्केर गयो भने हाइड्रोजन अपोजिट डिरेक्सनमा रिक्वाइल हुने भयो त्यति नै मोमेन्टमले। सो रिक्वाइल मोमेन्टम निकाल्नु पर्यो हाइड्रोजनको भने, रिक्वाइल मोमेन्टम अफ एच एटम निकाल्नु पर्यो भने सिधा सिधी कहानी के गर्नु पर्यो भने मोमेन्टम अफ कसको लेख्नु पर्यो? फोटोन। मोमेन्टम अफ फोटोन। फोटोनको मोमेन्टम भनेको के हो भन त? त्यसको इनर्जी बाई स्पिड। फोटोनको केसमा इनर्जी र मोमेन्टमको रिलेसन E इजिकल टु पिसी हुन्छ, क्लासमा पढाएको छु। सो E बाई सी गर्दा इनर्जी अफ फोटोन कति निस्केर गयो? 12.1 EV डिभाइड बाई सी। कहाँ छ यो अप्सन? ए1। 3बाट 1मा जम्प गर्दा यस्तो भयो। 4बाट 1मा जम्प गरेको भए फेरि कति हुन्थ्यो? इनर्जी फोटोन कति निस्किन्छ? 12.75 हुन्थ्यो। डिभाइड बाई सी गर्ने बित्तिकै इनर्जीलाई सीले डिभाइड गर्ने बित्तिकै फोटोनको मोमेन्टम आउँछ। जति फोटोनको मोमेन्टम हुन्छ हाइड्रोजनको मोमेन्टम पनि त्यति नै हुन्छ। ल ठिक छ। रिक्वायर्ड मोमेन्टम अफ हाइड्रोजन एटम। ल पहिले इनर्जी ग्यापहरू थाहा गर्न सजिलो भएको हो। द आयोनाइजेसन पोटेन्शियल अफ हाइड्रोजन एटम इज 13.6 volt. Hydrogen atom in the ground state is excited by monochromatic light of photon of energy 12.75 eV. Find the principal quantum number on which it gets excited भनेको छ। तिमीलाई पहिले भनेको छु कि मैले इलेक्ट्रोनले एब्जर्ब गर्ने इनर्जी फिक्स हुन्छ, जे पाए त इनर्जी उसले एब्जर्ब गर्दैन। एब्जर्ब गर्ने इनर्जी भनेको ग्राउन्डमा बसेको इलेक्ट्रोनले एब्जर्ब गर्ने भनेको कति कति एब्जर्ब गर्दा कहाँ जान्छ भन त? कति कति खालका फोटोन एब्जर्ब गर्छ यसले? 10.2 EV एब्जर्ब गर्यो कहीँबाट भने 10.2 EV एब्जर्ब गर्यो भने कहाँ जान्छ? 2मा जान्छ। यदि त्यहाँबाट अझै बढी एब्जर्ब गर्यो भने कहाँ जाने भयो त? अझै बढीको मतलब कति एब्जर्ब गर्नु पर्यो यसले? कति? 12.1 EV एब्जर्ब गर्यो भने कहाँ जान्छ? 3मा। कति एब्जर्ब गर्यो भने 4मा जान्छ? 12.75 EV एब्जर्ब गर्यो भने कहाँ जान्छ? 4मा जान्छ। अहिले 12.75 EV को फोटोन एब्जर्ब गरेपछि जान्छ कहाँ त? 4मा जान्छ। एब्जर्बै गर्दैन। कुन कुन एब्जर्ब गर्छ पहिले सिकाएको छु। फर्स्ट एक्साइटेसन, सेकेन्ड एक्साइटेसन, थर्ड एक्साइटेसन। ग्राउन्डमा भएको इलेक्ट्रोनले कि 10.2 EV एब्जर्ब गर्छ, कि 12.1 EV, कि 12.75 EV, कि त 13.06 EV, यस्तै यस्तै एब्जर्ब गर्ने। अनि 12.75 भनेको ठ्याक्कै तिमीलाई थाहा छ थर्ड एक्साइटेड इनर्जी हो। थर्ड एक्साइटेड भनेको फोर्थमा जाने इनर्जी हो। बुझ्यो? अरू धेरै पढ्नै पर्दैन। 12.75 EV एब्जर्ब गरौँ ग्राउन्डको इलेक्ट्रोन, हाइड्रोजनको ग्राउन्डमा बसेको इलेक्ट्रोन कहाँ जान्छ? यो फोर्थमा जान्छ। क्यालकुलेसन गर्ने कि नगर्ने? नगर्ने। क्यालकुलेसन गरेर निकाले पनि हुन्छ +2 को तरिकाले, तर यो तरिका जान्दै पर्दैन। मैले तिमीहरू क्लासमा पढाउँदै भनेको छु इनर्जी अलरेडी क्वान्टाइज फर्ममा छ। इलेक्ट्रोन डिफ्रेन्ट अर्बिटमा बस्दा फिक्स एउटा सर्टेन इनर्जी बोकेर बसेको हुन्छ। सो एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्दा पनि उसले फिक्स इनर्जी कि इमिट गर्छ कि एब्जर्ब गर्छ, सेम कुरा। 12.75 EV बराबरको लाइट एब्जर्ब गर्छ भने पक्कै पनि इलेक्ट्रोन एक्साइट भएर कहाँ जाने भयो त भन त? फोर्थ अर्बिट। अब त्यहीमा 12.1 EV भनेको थियो भने थर्ड जान्थ्यो। Find the ratio of longest wavelength of Lyman series to the shortest wavelength of Balmer series. मतलब मैले वेभलेन्थ झिक्ने फर्मुला, हाइड्रोजन स्पेक्ट्राको वेभलेन्थ झिक्ने फर्मुला n1 स्क्वायर n2 स्क्वायर बाई r n2 स्क्वायर माइनस n1 स्क्वायर भनेर सिकाएको छु। सर्टेस्ट झिक्नु पर्यो भने चाहिँ कुनै पनि सिरिजको सर्टेस्ट झिक्न चाहिँ के सिकाएको छु मैले? n1 स्क्वायर बाई r। लङ्गेस्ट झिक्नलाई के गर्ने फेरि? लङ्गेस्टको लागि चाहिँ n2 को भ्यालु कति लिएर काम गर्ने? n1 + 1 लिएर काम गर्ने। n1 + 1 लिएर काम गर्ने। अब भनेको चाहिँ तिमीलाई लाइमेन भन्ने बित्तिकै n1 को भ्यालु कति हुन्छ? 1। रेसियो अफ लङ्गेस्ट वेभलेन्थ अफ लाइमेन टु सर्टेस्ट वेभलेन्थ अफ बाल्मर। अब बाल्मरको लागि n1 कति हुन्छ? 2 हुन्छ। लाइमेन भनेको n1 1 हुन्छ, बाल्मर भनेको n1 कति हुन्छ? 2 हुन्छ। अब लङ्गेस्ट वेभलेन्थ अफ लाइमेन निकाल। लङ्गेस्ट वेभलेन्थ अफ लाइमेन, लङ्गेस्ट वेभलेन्थ अफ लाइमेन, लङ्गेस्ट वेभलेन्थ अफ लाइमेन निकाल्न। लाइमेनको लागि n1 कति भयो? 1। लङ्गेस्ट वेभलेन्थ भनेको त्योभन्दा एक स्टेप माथिबाट खस्नु पर्यो, n1 + 1। फर्स्ट मेम्बर इज लङ्गेस्ट भनेर सिकाएको थिएँ। यो कति भने भयो? 2। सो लङ्गेस्ट वेभलेन्थको फर्मुला कति आउने भयो?
लंगेस्ट वेभलेन्थको फर्मुला n1 स्क्वायर n2 स्क्वायर बाई r n2 स्क्वायर माइनस n1 स्क्वायर गरेर जुन वेभलेन्थ झिक्नु पऱ्यो भने यो कति आउने भयो राख 1 स्क्वायर 2 स्क्वायर डिवाइड बाई r 2 स्क्वायर माइनस 1 स्क्वायर कति आयो भन 4/3r आयो लंगेस्ट 4/3r आयो। अब कसको बाल्मरको लागि बाल्मरको सर्टेस्ट कति सर्टेस्टको फर्मुला के सर्टेस्टको लागि फर्मुला के हो n1 स्क्वायर बाई r बाल्मरको लागि n1 कति हुन्छ 2 हुन्छ फेरि 1 युज गरौँला कति आउने भयो 2 स्क्वायर बाई r गर कति आन्सर आउँछ 4/r दुईटा रेसियो निकाल दुईटाको रेसियो निकाल लंगेस्ट कसको लाइमेनको लाइमेन वाला सर्टेस्ट कसको बाल्मर वाला कति आउने भयो भन त 4/3r 4/r कति आयो भन 1/3 1:3 आउने भयो 1:3 जस्तो अप्सन छ 1:3 क्लासमा यसको पनि कोडहरू भनिदिएको छु मैले लंगेस्ट जहिले पनि कुनै पनि सिरिजको फर्स्ट मेम्बर हुन्छ सर्टेस्ट जहिले पनि कुन हुन्छ लास्ट मेम्बर हुन्छ भनेपछि अब कुन मेम्बर भन्दा n2 कसरी लिने भनेर मैले पहिले भनेको छु तिमीलाई n1 त सिरिज अनुसार फिक्स हुन्छ लाइमेन बाल्मर पार्सन ब्राकेट पी फन्ड n1 को भ्यालु फिक्सै हुन्छ 1 2 3 4 5 अब क्वेसन देखाउनु हुन्छ क्वेसन भाइबरबाट हेर न है तिमीहरू है क्वेसन देखाए सोलुसन देखाउनु भन्छौ सोलुसन देखाए क्वेसन भन्छौ लाइमेन सिरिजको लंगेस्ट र बाल्मर सिरिजको सर्टेस्ट वेभलेन्थ रेशियो सोधेको क्या लाइमेनको लंगेस्ट र अर्कोको सर्टेस्टको वेभलेन्थ रेशियो ल नेक्स्ट द एभरेज बाइन्डिङ इनर्जी पर न्युक्लियन इज अबाउट भनेको छ है एभरेज बाइन्डिङ इनर्जी 8 MeV हुन्छ याद गर एभरेज बाइन्डिङ इनर्जी पर न्युक्लियन हामीसँग भएका न्युक्लियस एभरेज बाइन्डिङ इनर्जी पर न्युक्लियन सोध्यो भने 8 MeV 8 MeV 8 MeV हुन्छ ल 8 MeV हुन्छ 8 MeV एभरेज बाइन्डिङ इनर्जी पर न्युक्लियन चाहिँ 8 MeV हुन्छ सबसे बढी म्याक्सिमम कसको हुन्छ आइरनको यो चाहिँ आइरनको Fe56 को चाहिँ कति हुन्छ 8.8 MeV आइरनको चाहिँ 8.8 MeV सबैभन्दा बढी एभरेज चाहिँ 8 MeV एभरेज भनेको अब ड्युटेरन अल्फा नाइट्रोजन आइरन सबैको एभरेज लिँदाखेरि चाहिँ कति त 8 MeV भन्ने 8 MeV द रेसियो अफ भोल्युम अफ एटम टु द भोल्युम अफ इट्स न्युक्लियस इज इन द अर्डर भन्छ अब सोधेको के हो भने भोल्युम अफ एटम र भोल्युम अफ न्युक्लियस भोल्युम प्रोपोर्सनल टु के हो त रेडियस V प्रोपोर्सनल टु R क्यूब एटमको रेडियस र न्युक्लियसको रेडियसको अर्डर कस्तो हुन्छ एटमको रेडियस कति अर्डरमा हुन्छ भन 10 टु द पावर कति -10 मिटर क्यूब अर्डरमा हुन्छ खाली अर्डर मात्र लेख न न्युक्लियसको रेडियस कति हुन्छ -15 को अर्डर 10 टु द पावर -15 गर्दाखेरि लगभग 10 टु द पावर कतिमा आउने भयो भने 30 45 भने चाहिँ 15 यो रेसियो आउने भयो 10 टु द पावर 15 वाला 10 टु द पावर 15 वाला 10 टु द पावर 15 एटमको रेडियस एङ्गस्ट्रनमा हुन्छ 10 टु द पावर -10 मिटरमा हुन्छ 10 टु द पावर कतिमा हुन्छ भन -10 मिटर न्युक्लियसको रेडियस फर्मी अर्डरमा हुन्छ 10 टु द पावर -15 सो भोल्युम अफ एटम र भोल्युम अफ न्युक्लियसको रेसियो 10 टु द पावर 15 10 टु द पावर 15 यति आउने बुझ्यौ नेक्स्ट the mass of 3Li7 nucleus is 0.042 AMU less than sum of masses of all of its nucleon. Binding energy per nucleon of 3Li7 nucleus is nearly भन्छ ल यहाँ दिएको यो के हो भन त यसको न्युक्लियसको मास चाहिँ 3Li7 न्युक्लियसको मास चाहिँ त्यसका न्युक्लियनको सम अफ मास भन्दा यति कम छ भन्नुको मतलब यो मास डिफेक्ट दिएको के मास डिफेक्ट दिएको
मास डिफेक्टको भ्यालु डेल एम दिएको हो, कति दिएको छ भने 0.042 AMU दिएको छ। यु भनेको AMU होला, यु AMU मा दिएको। जब मास डिफेक्ट AMU मा दिएको हुन्छ तिमीलाई मैले सिकाएको थिएँ 1 AMU भनेको 931 MeV हुन्थ्यो। सो अब बाइन्डिङ इनर्जी निकाल्न, पहिला बाइन्डिङ इनर्जी पर न्युक्लियन निकाल्नका लागि बाइन्डिङ इनर्जी निकाल्नु। बाइन्डिङ इनर्जी निकाल्दा डेल एमलाई कतिले मल्टिप्लाई गरेर यहाँ सिधै 931 ले मल्टिप्लाई गरेर MeV मा एन्सर आउँछ 0.042 इन्टु 931 MeV आयो। तिमीलाई सोधेको बाइन्डिङ इनर्जी हो कि बाइन्डिङ इनर्जी पर न्युक्लियन? पर न्युक्लियन हो। पर न्युक्लियन भनेपछि के गर, BE/A गर। अब सबै मैले स्टेप लेख्नु पर्दैन, सिधै एकैचोटि गरे हुन्छ तिमीले 0.042 931 डिभाइड बाई के गर्नु पर्यो भने ए भनेको के छ 7। यो तीनटा डेसिमल उता 7 कति हुन्छ 42, उतातिर कति गर्नु पर्यो 0. कति हो 931 हैन, 0.931 डिभाइड बाई 7। अब यो के हुन्छ भन त, यो तीनटा डेसिमल पछाडि 7 दिएँ क्या मैले काट्न सजिलो छ भनेर। यो 7 6 छ भनेको, अनि 0.931 भनेको 1 त होइन, 1 भन्दा अलिक कम हो। अब 6 1 जा के हुन्छ 6 हो नि त। अब अलिकति कम छ भनेपछि त्यो 5 को आसपासमा एन्सर आउनु पर्यो, दिइहाल्छ। 0.9 भनेको अलमोस्ट 1 नै हो, ठ्याक्कै 1 त होइन नि त। त्यही भएर 6 र 0.931 मल्टिप्लाई गर्दा अलिकति 6 भन्दा त कम आउँछ। त्यही भएर एन्सर 5.6 MeV, एन्सर 5.6 MeV बुझ्यो। त दिएको मास डिफेक्ट दिएको हो क्या। अनि बाइन्डिङ इनर्जी पर न्युक्लियन सोधेको छ। अब बाइन्डिङ इनर्जी निकाल, त्यसलाई न्युक्लियनको नम्बरले डिभाइड गर। ए कसरी राख्नुभयो भन्दैछ, 7 छ त नि यहाँको ए को भ्यालु। 3Li7 मा न्युक्लियनको नम्बर 7 छ कि छैन है? न्युक्लियन र बाइन्डिङ इनर्जी भनेको एउटै हो भन्दैछ। कहाँ हुन्छ एउटै बराबरीहरू? न्युक्लियन भनेको प्रोटोन न्युट्रोनको टोटल संख्या हो। 3Li7 भनेपछि लिथियममा कतिवटा न्युक्लियन छ त 7 वटा छ नि त। बाइन्डिङ इनर्जी कति अमाउन्ट अफ इनर्जी रिलिज भएर जान्छ, द्याट इज कल्ड बाइन्डिङ इनर्जी पर न्युक्लियन। बाइन्डिङ इनर्जी पर न्युक्लियन है। बाइन्डिङ इनर्जी निकाल्ने, त्यसलाई मास नम्बरले डिभाइड गर्ने क्या, देन यु विल गेट बाइन्डिङ इनर्जी पर न्युक्लियन। देन यु विल गेट बाइन्डिङ इनर्जी पर न्युक्लियन। ल नेक्स्ट के रहेछ, द बाइन्डिङ इनर्जी पर न्युक्लियन अफ 3Li7 and 2He4 nuclei are 5.6 MeV, 5.60 MeV and 7.06 MeV respectively. Find the Q value in the nuclear reaction भनेर दिएको छ। ल Q भ्यालु भनेको कति इनर्जी रिलिज भयो या कति एब्जर्ब भयो त्यो निकाल्ने हो। Q भ्यालु निकाल्नलाई तिमीलाई मैले क्लासमा भनेको थिएँ, प्रोडक्टको बाइन्डिङ इनर्जीबाट रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदियो। रियाक्टेन्टको बाइन्डिङ इनर्जी घटाइदियो। अब प्रोडक्ट भनेको के छ त यहाँ, प्रोडक्ट भनेको के छ त यहाँ दिएको, यहाँ उनले दिएको के छ। अब नदिएको वालाको इग्नोरै गर्ने हामीले। एउटा 3Li7 को दिएको छ, अर्को कसको दिएको छ 2He4 को दिएको छ। अब यो प्रोटोनको दिएको छैन, प्रोटोनको अब नेग्लिजिबल भएर नदिएको चाहियो। अब त्यसो भने यहाँ 3Li7 भनेको रियाक्टेन्ट साइड पऱ्यो, 2He4 प्रोडक्ट साइड छ। अब यिनीहरूको बाइन्डिङ इनर्जी दिएको छ कि बाइन्डिङ इनर्जी पर न्युक्लियन दिएको छ, पर न्युक्लियन छ। हेर है, अब 3Li7 को बाइन्डिङ इनर्जी कति हुने भयो टोटल? एउटा न्युक्लियनको 5.6 हो भने टोटल न्युक्लियनको कति हुन्छ त 7 ले मल्टिप्लाई गर्नु पर्यो। 7 इन्टु सरी प्रोडक्टको गर्दा त प्रोडक्टको छुट्टै छ। प्रोडक्टको कति छ अरे, प्रोडक्ट भनेको हिलियमवाला छ, हिलियमवालाको दिएको छ 7.06 भनेपछि अब एउटा हिलियम न्युक्लियनको 7.06 हो भने 4 वटाको कति हुन्छ त 7.06। अब यहाँ एउटा मात्र हिलियम छ कि हिलियम छ, 7.06 दुईटा गर्नु पर्यो। प्रोडक्टको यति आयो माइनस रियाक्टेन्टको लिथियमवालाको कति छ, लिथियमवालाको हेर न यहाँ हेर न, बाइन्डिङ इनर्जी यसको कति भयो भन्दाखेरि 7 इन्टु 5.06, यताको कति हुने भयो 4 इन्टु 7.06 प्लस यहाँ यसको पनि 4 इन्टु 7.06 गर्ने क्या, माइनस रियाक्टेन्टको कति भयो त भन्दाखेरि 7 इन्टु 5.06 यति भयो। अब यो गर्दाखेरि कति आयो भने त ल दुईटामा यो भनेको त दुईटाको गर्दाखेरि 8 इन्टु 7.06 भनेको यो 8 इन्टु 7.06 भयो।
हैन 8 × 7.06 माइनस 7 × 5.06 अब 87 अब यसलाई ठ्याक्कै किन गर्नु छ र हामीले 87 चाहिँ कति भयो 56 जति भयो यो 35 जति भयो अब 56 भन्दा अलि बढी नै हुन्छ यो 35 भन्दा अलि माथि नै हुन्छ भनेपछि 56 35 घटाउँदाखेरि कति जति आउने भयो त 17 जति आउँछ यसको 17 जति 56 35 भन्दा माथि नै हुन्छ नि त 7/35 0.6 पनि छ अनि 8 7 56 लगभग पर्खै 20 मा पुग्छ 20 मा आउँछ कि 20 को आसपास आउँछ यो भनेको 8 7 56 भनेको यसरी यसमा 56 7/35 कति 20 को आसपास आउला कति आउने हो 20.6 20.6 20.56 36 37 38 आयो भने पनि उतातिर गर्दाखेरि कति छ 5.6 है पर्फेक्ट एकछिन 5.6 छ मैले यहाँ गल्ती गरेँ 5.6 छ भनेपछि 5.6 भनेपछि 7/35 7/42 गर्दाखेरि त हुन्छ 56 भनेपछि पर्छ यो 17 मै आउने भयो कहाँ आउँछ त मैले 5.76 गर्दाखेरि त यो कति आउने भयो भन्दाखेरि लगभग यो कति हुने भयो र त यो भनेको 8 इन्टु कस्तो के भनिन्छ 8 इन्टु 7.06 माइनस 7.5 7 इन्टु 5.60 गर्दाखेरि 7/35 7/42 4 जोडिन्छ भने चाहिँ लगभग 39 आउने हो 17.3 यो 39 को अर्डरमा आउने भयो 8 7 56 नै 0.6 ले गर्दा त 56 के आसपास हुँदाखेरि त लगभग तिम्रो कति हुने भयो भन त 17 को आसपासमा आउने भयो 17 को आसपासमा आउने भयो अब क्याल्कुलेसन त गर है तिमीहरूले क्यू भ्यालुको माथि फर्मुला लेख्थेँ अब क्याल्कुलेसन गर क्याल्कुलेसनमा चाहिँ मलाई दुःख नदेऊ 17.3 एमबी क्यू भ्यालुको फर्मुला सम्झ बाइन्डिङ इनर्जी अफ प्रोडक्ट माइनस बाइन्डिङ इनर्जी अफ रिएक्टेन्ट बाइन्डिङ इनर्जी अफ प्रोडक्ट माइनस बाइन्डिङ इनर्जी अफ reactant. Next, the energy released per fission of 92 uranium 235 is 200 MeV. The fission rate required to produce 2 watt power is भनेको छ ल 2 watt power produce गर्न कति यो इन्टु है 10 to the power ल 2 watt power जेनेरेट गर्न कति फिसन हुनुपर्छ फिसन रेट सिकाएको थिएँ तिमीलाई मैले क्लासमा फिसन रेट भनेको पावर पर युनिट इनर्जी पर फिसन एक फिसनमा कति इनर्जी रिलिज भयो पावर कति छ 2 वाट इनर्जी पर फिसन कति निस्केको छ 200 एमईबी मा छ भने यसलाई जुलमा लगा -13 यो गर्दाखेरि लगभग तिम्रो एन्सर आइपुग्छ कति डी 6.25 10 to the power 10 per second 6.25 10 to the power 10 per second एक सेकेन्डमा त्यतिवटा युरेनियम फिसन भयो भने 2 वाट पावर जेनेरेट गर्न सकिन्छ फिसन रेटको फर्मुला सिकाएको थिएँ मैले P by E इनर्जी पर फिसन P by इनर्जी पर फिसन क्लासमा लेखाएको छु यो फर्मुला कतिवटा युरेनियम एक सेकेन्डमा फिसन हुनु पर्यो भन्दाखेरि 6.25 into 10 to the power 10 per second 10 को पावर 13 कसरी भन्छौ अब तिमीलाई बेसिक कुरा पनि भन्नु परेको छ मैले 1 MeV भनेको 1.6 into 10 to the power -13 जुल हुन्छ क्या तिमीहरू खाली 19 भन्छौ 19 त 1 EV मा हो नि 10 to the power -19 जुल EV मा आउँदाखेरि चाहिँ ल अर्को deuteron is bombarded on 18O16 nucleus then alpha particle is emitted product nucleus is भन्छ 18O16 मा के बम्बार्ड गर्यो रे यसलाई ड्युटेरोन भनेको 1s2 देन के निस्केर गयो अल्फा पार्टिकल अब कुन न्युक्लियस भन्छ त एक्स जेड एक्सए बन्ला कुन न्युक्लियस भन्छ थाहा छैन भनेपछि जेड एक्सए भन्ने अनि रिएक्सनमा एटोमिक नम्बर अफ रिएक्टेन्ट बराबर के हुनुपर्छ एटोमिक नम्बर अफ के हुनुपर्छ प्रोडक्ट सेम केस ए अफ रिएक्टेन्ट बराबर ए अफ प्रोडक्ट मास नम्बर
यो सिकाएको छु। रियाक्टेन्ट साइडमा एटोमिक नम्बर कति हो 1 प्लस कति छ 8, उतापट्टि कति हुनु पऱ्यो 2 प्लस जेड, देयरफोर जेडको भ्यालु कति आयो त, जेडको भ्यालु कति आयो 7। अब ए को भ्यालु कति आउँछ यता 2 प्लस 16, उतापट्टि 4 प्लस ए, कति आउने भयो त ए को भ्यालु चाहिँ 18 बाट 4 14, कुन एन्सर आउने भयो त, कुन एन्सर आउने भयो, डी एन्सर आयो 7 and 14, 7 and 14, ल 7 and 14। न्युक्लियर रियाक्सनमा एटोमिक नम्बर र मास नम्बर दुइटै कन्जर्भ हुनुपर्छ, बाँकी अरू कुरा पनि कन्जर्भ हुन्थे। अहिले एटोमिक नम्बर र मासको कन्जर्भेसन गर्ने बित्तिकै कुन न्युक्लियस निस्क्यो भन्ने कुरा आइगयो त अर्को प्रोडक्ट। के निस्क्यो भन्नको लागि जेट एक्सए भनेर मान्ने, के मान्ने जेट एक्सए। ड्युटोरनले अक्सिजनलाई बम्बार्ड गर्यो, अब अल्फा इमिट भयो, सँगसँगै के आयो त अर्को प्रोडक्ट, अर्को प्रोडक्ट भनेको Z7 र A14 भएको रहेछ, त्यो भनेको अप्सन अनुसार 7 and 14। नेक्स्ट के भनेको छ यसले क्वेसनले, एक्स ब्राकेट एन कमा अल्फा, यो अल्फा हो है केटाकेटी हो, दिस वान इज अल्फा, अल्फा देन एक्स विल बी भन्छ। यसरी ब्राकेटमा क्वेसन राखेको छ भने अगाडिको एक्स प्लस एन पछाडिको अल्फा प्रोडक्टतिर राख्ने, PLI7। यसरी नि एक्स ब्राकेट एन कमा अल्फा भनेको छ भने अगाडि एन रियाक्टेन्टको भयो, अल्फा पछाडि प्रोडक्टको भयो। अब के हो त यसलाई न्युक्लियर रोटेसनमा लेख्ने, एक्स के हो भन्नको लागि जेड एक्सै भनिदेऊ, न्युट्रनलाई हामीले सिम्पलमा लेख्नु पऱ्यो 0n1, अल्फालाई 2He4मा लेख्नु पऱ्यो प्रपर नोटेसनमा 3Li7। अब यहाँबाट काम आइहाल्यो त, यहाँ जेड प्लस 0 बराबर उतापट्टि 2 प्लस 3, जेड इज इक्वल टु कति भयो 5, फेरि मास नम्बर ए प्लस 1 बराबर कति भयो 7, 4 प्लस 7, 4 प्लस 7 भनेपछि कति आयो त्यो भनेको 10 आयो, भनेपछि 5 10, एटोमिक नम्बर चाहिँ 5 रहेछ, मास नम्बर 10 छ, भनेपछि एन्सर के आयो 5p10। एन्सर के आयो भनौँ 5p10। यसरी दिँदाखेरि यो ब्राकेट राखेको छ भने अगाडि त्यो एन भनेपछि रियाक्टेन्ट साइडको पऱ्यो, अल्फा भनेको प्रोडक्ट साइडको, एन भनेको यसमा न्युक्लियसमा, अब न्युक्लियर रियाक्सनमा एन लेखेको छ भने त्यो न्युट्रन हो, न्युट्रनलाई हामीले एटोमिक नम्बर र मास नम्बरको फर्ममा लेख्छ 0n1 भन्नु पऱ्यो, त्यो सिम्बलमा लेख्दाखेरि कन्भर्ट यसरी गर्नु भनेको थिएँ क्लासमा मैले, है त। यहाँ अर्को छ, when 90 thorium 228 gets converted into 82 Pb208, number of alpha and beta particles emitted will respectively भन्छ। के भन्छ यसले भन्दाखेरि थोरियम 228 converted to 82 Pb208, यति बेला कति अल्फा निस्किए, कति बीटा निस्किए। अल्फा बीटा निकाल्ने फर्मुला के सिकेको छु, नम्बर अफ अल्फा कति इमिट भयो भन्दाखेरि मास नम्बरको चेन्जलाई 4 ले डिभाइड गर्नु, मास नम्बर अगाडि 228 छ, पछाडि 208 छ, बाई 4 गर्नु, डिभाइड बाई 4 गर्नु, डट डट आउँछ कि आउँदैन। त्यसै गरी नम्बर अफ बीटा निकाल्नु पर्यो भने के गर्नु 2 टाइम्स नम्बर अफ अल्फा माइनस चेन्ज इन एटोमिक नम्बर गर्नु, डेल जेड गर्नु। कुरा बुझ्यो कि बुझेन, बुझ्छौ ल। यो कति आउने भयो त, यो 28 भनेपछि 5 वटा आयो यसमा, अल्फाको संख्या 2 टाइम्स अल्फा भनेपछि 5, एटोमिक नम्बरको चेन्ज भनेको 90 माइनस 82 भनेको कति आयो त्यो 10 माइनस 8 गर्दा कति आयो 2, सो एन्सर कुन आउँदो रहेछ 5,2, 5,2। यो ट्रिक एप्लाई गर्ने नम्बर अफ अल्फा र नम्बर अफ बीटाको लागि, नम्बर अफ अल्फा र नम्बर अफ बीटा कति निस्के भन्ने जानकारी लिने हो भने नम्बर अफ अल्फा बराबर चेन्ज इन मास नम्बर बाई 4, नम्बर अफ बीटा कति इमिट भयो भने 2 टाइम्स नम्बर अफ अल्फा माइनस चेन्ज इन एटोमिक नम्बर, चेन्ज इन एटोमिक नम्बर, प्यारेन्ट्स न्युक्लियाइ र लास्टमा फाइनल्ली बनेको स्टेबल न्युक्लियस बेसको मास नम्बर एटोमिक नम्बर थाहा छ भने नम्बर अफ अल्फा र बीटा कति आयो आउँछ। ल
अब यो जसले क्लासमा मैले पढाइसकेको छु यो कुराहरू त्यसको लागि अलिक काम लाग्यो। क्लासमा नपढाइसकेका मान्छेहरूको लागि त मैले अब यहाँ थ्योरी डिटेल त अहिले भन्दिनँ म, सिधा मैले त क्वेसन सल्भ मात्र गर्दैछु। अनि उनीहरूलाई कस्तो के गरेको भन्ने लाग्यो भने जसको थ्योरी क्लास पुग्छ त्यति बेला फेरि म तिमीहरूलाई डिटेल थ्योरी त भनिदिइहाल्छु, फेरि टेन्सन गर्नु पर्दैन। अहिले चाहिँ यो फर्मुला मात्र टिपेर जाउँ अगाडिबाट। When radioactive source is kept inside electric field, when radioactive source is kept inside electric field, particle emitted is deflected opposite to the field, then this particle must be भन्छ। इलेक्ट्रिक फिल्डको अपोजिटमा डिफ्लेक्ट हुने पार्टिकल भनेको पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? इलेक्ट्रिक फिल्डको अपोजिटमा डिफ्लेक्ट हुने पार्टिकल पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? भन्दैन केटाकेटी हो। इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट हुने पार्टिकल इलेक्ट्रिक फिल्डमा अपोजिटतिर डिफ्लेक्ट हुने पार्टिकल नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? इलेक्ट्रिक फिल्ड प्लसबाट माइनसतिर हो। अब यहाँ कुनै रेडियोएक्टिभ सोर्स राख्यो भने यहाँबाट निस्केको पार्टिकल इलेक्ट्रिक फिल्डको अपोजिटमा डिफ्लेक्ट भयो भनेको मतलब पोजिटिभ प्लेटतिर गयो। पोजिटिभ प्लेटतिर जानुको मतलब के बुझ्नु त? यो नेगेटिभ चार्ज नेगेटिभ पार्टिकल इमिट भएको छ। नेगेटिभ पार्टिकल भनेको के हुन्छ? त्यो बीटा पार्टिकल। बीटा पार्टिकल यदि इलेक्ट्रिक फिल्डको डिरेक्सनमा डिफ्लेक्ट भयो भने के बुझ्नुपर्छ? अल्फा। कतै डिफ्लेक्ट नभइकन गयो भने त्यो के हुनुपर्छ? गामा, किनकि गामासँग त चार्जै हुँदैन। गामासँग केही पनि चार्ज हुनेवाला छैन। गामा कतै डिफ्लेक्ट हुँदैन, गामा कतै डिफ्लेक्ट हुनेवाला छैन। ठिक छ? A nucleus of 84 PO 210 originally at rest emits alpha particle with speed x. What will be the recoil speed of daughter nucleus? अल्फा टिकेपछि बन्ने डटर न्युक्लियसको रिक्वाइल स्पिड कति? रिक्वाइल स्पिड को है ना? रिक्वाइल न्यूक्लियस निकालने फॉर्मूला के सिखाते हैं मैंने? अल्फा आफ्टर अल्फा डिके, फॉर्म्ड आफ्टर अल्फा डिके, आफ्टर अल्फा डिके। अल्फा डिके भएपछि बन्ने डटर न्युक्लियस को रिक्वाइल स्पिड निकाल्ने फर्मुला मैले 4 टाइम्स बी अल्फा डिवाइड बाई ए माइनस 4 देख्नु भनेको थिएँ। अब अल्फा को स्पिड कति हो छ? अल्फा को स्पिड कतिले इमिट भएको छ? एक्स ले। यहाँ क्वेसनले दिएको छ अल्फा को स्पिड कति दिएको छ? एक्स। अनि यहाँ पोलोनियम भनेपछि यसको लागि मास नम्बर कति दिएको छ? कुन चाहिँ न्युक्लियस हो? 84 पोलोनियम 210, मास नम्बर 210 छ। अल्फा को स्पिड एक्स भयो। ए को ठाउँमा 210 माइनस 4 कति आउने हो? 4x डिवाइड बाई 206। कहाँनिर छ त एन्सर? ए भयो 4x डिवाइड बाई 206, 4x डिवाइड बाई 206, 4x डिवाइड बाई 206। बुझ्यो? 4x डिवाइड बाई 206। रिक्वाइल स्पिड लेख्ने फर्मुला यसको अल्फा एक्स स्पिडले गयो भने रिजल्टिङ न्युक्लियर कसरी कति स्पिडले रिक्वाइल गर्छ? अब गर्ने तरिका चाहिँ अल्फा र डटर न्युक्लियसको दुईटैको मोमेन्टम इक्वल अपोजिट गर्ने त हो। त्यहाँबाट आउने यो न्युक्लियर डिकेमा एक्स र वाई के होला? ल भन्नु, एक्स र वाई के होला? ए यो डिके कुन डिके हो? एटोमिक नम्बर कतिले बढेर गयो? 1 ले। मास नम्बर कुनै चेन्ज आएको छैन। यो डिके भनेको कुन डिकेको एक्जाम्पल हो? बीटा माइनस के को एक्जाम्पल हो भनेको मतलब यो न्यूट्रन डिकेको एक्जाम्पल हो। एटोमिक नम्बर 1 ले बढेको छ, मास नम्बर चेन्ज भएको छैन भने त्यति बेला जहिले पनि इलेक्ट्रोन र एन्टी न्युट्रिनो इमिट हुन्छ। याद गर्नु, इलेक्ट्रोन र एन्टी न्युट्रिनो। यदि एटोमिक नम्बर 1 ले बढेको छ, मास नम्बर अनचेन्ज हुन्छ भने त्यति बेला यस्तो डिकेमा के निस्केको हुन्छ? इलेक्ट्रोन र एन्टी न्युट्रिनो। यो बीटा माइनस डिकेको एक्जाम्पल हो। बीटा माइनस डिके भनेको कुनै न्युक्लियसले इलेक्ट्रोन र एन्टी न्युट्रिनो इमिट गरिरहेछ भने त्यसलाई बीटा माइनस डिके भनियो। अर्थात् न्युट्रन डिकेको एक्जाम्पल पनि भन्नु मिल्छ। न्युट्रन डिकेको एक्जाम्पल, प्रोटोनको संख्या बढिरहेछ भने त न्युट्रनको संख्या घट्यो होला, प्रोटोनको संख्या बढ्यो।
मास नम्बर जतिको तति नै छ भने चाहिँ एउटा न्युट्रन घट्यो एउटा प्रोटोन बन्यो। मास नम्बर त जतिको तति नै हो। मास नम्बर भनेको त न्युट्रन र प्रोटोनको सम हो। यसको ठ्याक्कै उल्टो भयो भने पोजिट्रोन र न्युट्रिनो निस्किन्छ फेरि। पोजिट्रोन र न्युट्रिनो निस्किन्छ फेरि। ल अब यहाँ अर्को कुरा छ, लेट एफपीपी एफएनएन एन्ड एफपीएन बी द न्युक्लियर फोर्स बिट्विन प्रोटोन प्रोटोन न्युट्रन न्युट्रन प्रोटोन न्युट्रन रेस्पेक्टिभली, देन विच अफ द फलोइङ इज करेक्ट? न्युक्लियर फोर्स इज अ स्याचुरेटेड फोर्स। इट इज अ स्याचुरेटेड फोर्स। सो सबै न्युक्लियनको बिचमा लाग्ने फोर्स समान हुन्छ। प्रोटोन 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 न्युट्रन न्युट्रन न्युट्रन। इट इज चार्ज इन्डिपेन्डेन्ट एन्ड स्याचुरेटेड। चार्ज इन्डिपेन्डेन्ट एन्ड स्याचुरेटेड। इट ओन्ली डिपेन्ड्स अन स्पिन, ओरिएन्टेसन अफ द न्युक्लियन। अब त्यो स्पिन हामी यहाँ +2 इन्ट्रोड्युस गर्नु जरुरी छैन। सो न्युक्लियर फोर्स भनेको स्याचुरेटेड फोर्स हो। पीपी एनएन पिएन सबैको बिचमा लाग्ने फोर्स समान हुन्छ है त। न्युक्लियर फोर्स भनेको दुईटा न्युक्लियनको बिचमा पाई मेजोन्सले गर्दा जन्मिन्छ भन्छ मेजोन्स थ्योरीले, क्लासमा मैले पढाएको थिएँ। र यो भनेको प्रोटोन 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 न्युट्रन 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 सबैको बिचमा सेम फोर्स नै एक्जिस्ट गर्छ। स्याचुरेटेड फोर्स हो न्युक्लियर फोर्स भनेको, बुझ्यो? अब म रेडियो एक्टिभिटीवाला क्वेसन चाहिँ नेक्स्टमा गराउँछु ल। रेडियो एक्टिभिटीवालाबाट चाहिँ यो रेडियो एक्टिभिटीको मैले अहिले गराएँ। रेडियो एक्टिभिटीको यो न्युमेरिकलवाला सेक्सनका क्वेसनहरू चाहिँ अब नेक्स्ट क्लासमा म गराउँछु। आजलाई यति नै गरौँ। रेडियो एक्टिभिटी, रिसेन्ट ट्रेन्ड युनिभर्स, सोलिड सेमी कन्डक्टरको कुराहरू चाहिँ म नेक्स्ट क्वार्टमा गराउँछु। अब कहिले हुन्छ क्लास भन्दैछौ? क्लास हुन्छ नि फेरि, तिमीलाई आउँछ नि त्यहाँ क्वार्ट कसको भनेर त्यहाँ आउला नि त नोटिसहरू। थर्टी फोरको क्वेसन सो गर्नु भन्यो भने 34 पर्खाइ त। 34 नम्बरको क्वेसन ल 34 को गरेर भन। नाम त सही राख्नु पर्यो। K58085 राखेको छ, नामै नराखिकन चाहिँ म सो गर्दिनँ नि। 34 क्वेसन सो गर्नु भनेको 34 गरेँ। ल भन के गर्ने? ल 34 को सो गरिदिएँ। अरू केही छ? माइक अन गर्नु भन्दैछ तिमीहरूले। माइक अन गर्नुलाई पर्खाइछ। गयो। ल बोल के भन त? कसलाई के सोध्नु पर्यो? सर सोध्ने यो प्रेसर हो, यो क्वेट सर एकचोटि फोर्टीको देखाउनु त। के अरे भनेको प्रेसर हो, क्वेट क्लास हेर्दा खासै बुझेको छैन। यसो क्वेट क्लास हेर्दा राम्रो बुकै पढ्ने। के चाहिँ राम्रो भनेको म अहिले प्रेसर हो के भर्खर हो, अनि यो क्वेट क्लास हेर्दा केही बुझेको छैन जस्तो। प्रेसरलाई अब तिमी अहिले जति हेऱ्यौ हेर न, प्रेसरको फेरि पनि क्वाड हुन्छ नि त बाबु। सर सर यो क्वेसन कसरी पाउने हो? कति दिनदेखि क्वाड गरिरहेको छु, क्वेसनै पाइरहेको छैन। भाइबरमा छ अरे त, भाइबरमा हेर न। सर भाइबरमा यो फेरि सोल्भ भाइबर ज्वाइन गरौँ। भाइबर जोइन गर न। तिमीहरू त्यस्तो अल्छी गर्छौ अनि केटाकेटी हो। भाइबर जोइन गर, त्यहाँ यो दिएको होला। क्वाडहरू सर स्पेशली Z1 को लागि हो है? हो अहिले रिपिटरको लागि हो यो। अब फ्रेसरले पनि त नपढेकै भन्ने कुरा त होइन नि त, +2 त पढेरै आएको हो नि त। अहिले मेनली हामीले रिपिटरको हो यो। यो सोल्भ गरेको PDF पाउँ सर? सल्भ गरेको पिडिएफ पाउँदिन हामी पिडिएफ। पनि झुटो तिमीहरूको फेसबुक बोल्नुहुन्छ। सुन न, फेसबुकमा लाइभ बसिरहेको छ, त्यसलाई फेरि हेर न तिमीहरूले, भइहाल्छ नि। बुझेनौ? सर अब भिडियोलाई बिचमा बन्द गरेर पिडिएफ पाए राम्रो हुन्थ्यो। पाउँदा त तिमीहरूलाई धेरै कुरा पाएपछि राम्रो हुने। हेर यो पाए पढ्ने, ऊ पाए पढ्ने भन्छ तिमीहरू, अनि केही गर्दा पनि पढ्दैन। जति अप्सन भयो उति पढ्दैनौ। के गर्ने होला है तिमीहरू? ल यो रेकर्डिङ भिडियो आइहाल्छ, एपमा पनि हुन्छ, तिमीहरूले टाइप पनि छ, पढ न। सर यो नोटिस उसमा फेसबुकमा राख्न भन्दैन नि सरलाई? के चाहिँ नोटिस क्वाडको यसमा के त?
नोटिस मतलब हाल्नलाई इभिनिङ कतिखेर क्लास जुन हुन्थ्यो हुन्छ नि त्यसको रुटिन हामी कहिले पाउँदैन, कहिले के को मतलब पार्ट छ, फिजिक्सको छ कि म्याथको छ, के छ। त्यो आउँछ होला, भाइबरमा आउँछ होला जस्तो लाग्छ मलाई तिमीलाई। सर भाइ कहिले सर भन्नु भएको छैन कि भाइबरमा जोइन हुनलाई। ठिक छ, अब जाने हो नि त, अब गर न है। सर सर कसरी जोइन हुने र भाइ? हजुर सर भन त। त्यो फोटो इलेक्ट्रिक इफेक्टमा हामीले पढाएको थियौँ नि सर, जस्तो 6 इलेक्ट्रो भोल्टको लाइट आयो भने फेरि त्यो यदि कलिजन भएन भने त्यसले जिरो त्यो काइनेटिक एनर्जी गेन गर्छ भने त्यो अहिले कन्फ्युज हो, एकछिन भनिदिनु सर। त्यो आज आयो त, अहिले आयो त हाम्रो कुरामा, क्लासमा पढेको कुरा भनेको होला तिमीले अहिले। क्लासमा पढेको कुरा यहाँ नगर न अहिले, उतै बरु बाहिर सोध न मलाई, क्लासमा पढेको कुरा नगर अहिले। भोलि मेममै हजुर कोइल मोमेन्टम वा हाइड्रोजन एटमको एकचोटि भनिदिनु न 26 नम्बर क्वेसन। सर भन्नु न कसरी भाइबरमा जोइन हुने र? सोध है, भोलि आएर मेममै सोध, अनि कसरी भने थाहा भइहाल्छ। के भयो बाबु 26? मलाई त 26 क्वेसन फिजिक्सको सोध न, तिमीहरू कहाँ कसरी जोइन हुने के सुन्ने, त्यो मतलब के क्वेसन होला भनेर अनम्युट गरेको, तिमीहरू यस्तो यस्तो कुरा सोध्छौ म। 26 नम्बर 26 नम्बरकोमा के छ भने, प्रथम अलिकति यहाँ सेयर स्क्रिन आएको छ फर्मुला भने बुझाइदिनु न त्यो EYC। प्रथम स्क्रिन देखाइदिन्छु। सर त्यो एनर्जी बिच देखाइदिनु न, N1 N2 N3 बिचको एनर्जी कसरी हुन्छ त्यो फेरि बताइदिनु एकचोटि 5 मिनट दिएर। ल 26 नम्बरको भन्न के भयो? त्यसको फर्मुला EYC बुझेन सर के? यहाँ छ त, फोटोनको इनर्जी र मोमेन्टमको रिलेसन फोटो इलेक्ट्रिक इफेक्टमा मैले पढाएको छु, E = PC हुन्छ। फोटोनको इनर्जी मोमेन्टमको रिलेसन E = PC, फोटोनको मोमेन्टम E/c है। फोटोनको केसमा मैले मोमेन्टम र इनर्जीको रिलेसन, फोटोनको मास भनेको कति हुन्छ? फोटोन छ E/c²। सो मास भनेको E/c² इन्टु C गर्छौ भने E/c आउँछ। फोटोनको मोमेन्टम भनेको E/c हुन्छ है क्या? यस सर बुझे। थ्योरीहरू त मैले क्लासमा भनेको छु नि त, तिमीहरूले के नसोच्नु पर्यो भने नि, क्वेसन एन्सर भन्ने बित्तिकै थ्योरीतिर नजाऊ क्या। क्वेसन एन्सर त हामीले पढेको फर्मुलाहरूलाई झ्याप्प डाइरेक्ट हामी यहाँ लेख्छौँ। यहाँ चाहिँ वर्डमा चाहिँ हामी डाइरेक्ट फर्मुला लेख्छौँ अनि ट्याक गर्छौँ, अनि त्यो डिराइभ गरेको त्यसको तरिकाहरू चाहिँ हामीले क्लासमा भनेको हुन्छौँ, क्लास लिनु पर्यो। थ्योरी र तपाईँ म्युट गरेर नपढाउनु सर प्लिज। म्युट नगरेर तिमीहरू बदमासी गरिहाल्छौ। सर हामीहरू म्युट गरेको हुन्छौँ, क्वेसन सोध्न धेरै गाह्रो भइरहेको हुन्छ। हेलो सर। हजुर सर E1 E2 सबैको बिचमा कति एनर्जी छ एकछिन फेरि बताइदिनु न यो वाला। क्लास लिएको छौ कि छैन तिमीले? क्लास लिएको छ कि छैन पहिला थ्योरी क्लास? सर थ्योरी क्लासमा लिएको छैन इनर्जी फोर्सको कुराहरू? क्लास क्लासमा लिएको म कापीमा हेरेर त एकचोटि कति राखेको छु है। सर बताइदिनु न। त्यो भन्दाखेरि टाइम लाग्छ, अहिले छोडिदियो। त्यसमा इनर्जीको डिफ्रेन्सहरू कति छ भन्ने कुराहरू मैले तिमीहरूलाई 1 बाट हेर्न लागेको थिएँ। 1 को इनर्जी, 2 को इनर्जी, 3 को इनर्जी, हाइड्रोजन एटममा 4 को इनर्जी, 1 र 2 को बिचमा कति 10.2 eV को ग्याप, 1 र 3 मा 12.1 eV को ग्याप, 1 र 4 मा चाहिँ 12.75 eV को ग्याप। बुझ्यौ? 1 र 2 मा 10.2 eV को ग्याप, 1 र 3 मा 12.1 eV को ग्याप, 1 र 4 मा 12.75 eV को ग्याप हाइड्रोजनमा, अरूमा इन्टु Z² गर्ने थिएँ। अब मैले भनेको क्लासको कुरालाई याद गर है। ल आजलाई यति गरिदिउँ ल। सर रिड एन्ड डाइजेस्ट पढ्ने कि नै? पढ्ने भन्नु न हजुर। सर यो कसरी आएको हो? क्लासमा मैले पढाइन त इनर्जीहरूको डिफ्रेन्स, फर्स्टको सेकेन्डको थर्डको इनर्जीको फर्मुला सिकाएको छैन त, इनर्जी लेख्ने फर्मुला कसरी आएको हो भन्छ के। थ्योरी पढाउँदा हेर्दैनौ कसरी आएको? सर आज न्युक्लियर फिजिक्ससम्मको क्वेसन सल्भ भयो। इनर्जी पढाउँदाखेरि के पढेको छ? -13.6 Z²/n² वाला -13.6 Z²। हाइड्रोजनमा हो भने 1, सेकेन्डको के? ए
-1.5 जेटी स्क्वायर अनि डिफरेन्स कति हुन्छ 1 र 2 को डिफरेन्स कति हुन्छ E2 - E1 कति हुन्छ -3.4 प्लस 13.64 माइनस माइनस गर्दा जेटी स्क्वायर कमन लिदेऊ हाइड्रोजनलाई ओरिमान गर यो कति आउँछ 10.2 जेटी स्क्वायर आयो कि आएन 2 र 1 बिचको ग्याप यति आयो यस अर नो यस अनि यो कुरा त क्लासमा भनेको छ नि त मैले अहिले पनि मलाई थ्योरी पढाउन आउँछ तिम्रो ल यति गर है आजलाई ल बाइ बाइ गुड नाइट बाई बाई सर गुड नाइट थ्याङ्क यू सर म्युट गरेर नपढाउनु सर ल ल ल सर क्वेसन सोध्न धेरै गाह्रो हुन्छ ओके सर ल भोलिदेखि कसैले हल्ला क्लासमा गर्नु परेन है डाउट सोध्न धेरै गाह्रो हुन्छ म्युट गर्दा हजुर कति हल्ला गरेको हुन्छ डाउट सोध्न पाउँदैन हामी हेलो सर गइहाल्नु भयो आवाज बात पनि हेलो आवाज आइरहेको छैन